जिम्मेवार बन्दै राजनीतिक दलहरू। दलहरूको खिचातानीले खतरामा उपलब्धि। नयाँ सरकार गठनमा छ त संवैधानिक संकट, के होला निकास? आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज पनि हामी राजनीतिक निकास, जुन खालको राजनीतिक अन्योलता देखिएको छ त्यसको निकास के हुन सक्छ र दलहरूको अहिले पछिल्लो समयको दौडधुप के कस्तो भइरहेको छ र अब गठन हुने सरकार कसरी बन्छ, यसमा देखेका संवैधानिक जुन अडचनका कुराहरू र कानुनी जटिलताका कुराहरू छन्, अब त्यो कसरी समाधान हुन्छ र जुन किसिमको राजनीतिक परिदृश्य देखिएको छ र राजनीतिक दलहरूभित्र पनि जुन खालको विभाजन देखिएको छ, त्यो विभाजनका विषयमा आज हामी विशेष रूपमा छलफल गर्नेछौँ। यो आजको सन्दर्भमा हामी हरेक राजनीतिक दलभित्र जुन खालका विवादहरू, दुई थरी धारहरू, तीन थरी धारहरू जुन देखिने क्रम बढ्दै गएको छ, यसले लोकतन्त्रलाई र जुन पार्टी सिस्टममा देश चल्नुपर्ने हो र त्यो पार्टी सिस्टम जुन एउटा पद्धति छ त्यसमा पनि कतै समस्या त आउने होइन भन्ने खालका विषयलाई आज हामी उठान गर्न खोजिरहेका छौँ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरेका छौँ र आजको सन्दर्भ प्रस्तुत गर्ने क्रममा आज बिहानबाट राजनीतिक दलहरूको दौडधुप के कस्तो भइरहेको छ र राजनीतिक दलहरूका भेटघाटका क्रमहरू के छ र दलहरूले अब यो जुन समस्या छ, जुन अहिले राजनीतिक परिदृश्य छ, यसलाई समाधान गर्नका लागि के कस्ता प्रयासहरू गरिरहेका छन् र अब बन्ने गठबन्धनका लागि के कस्ता प्रयासहरू गरिरहेका छन्। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले के कस्तो तयारी गरिरहनु भएको छ र अन्य राजनीतिक दलहरू नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको पछिल्लो तयारी के छ, यही विषयवस्तुमा हामी आजको सन्दर्भ प्रस्तुत गरेका छौँ र उहाँहरूको तयारी के छ भन्ने विषयमा जानकारी पनि गराउँदैछौँ। र यस विषयमा थप जानकारी दिनका लागि हाम्रा सहकर्मी रामेश्वर सापकोटा हामीसँग हुनुहुन्छ। रामेश्वर सापकोटासँग हामी अहिले पछिल्लो घटनाक्रम र पछिल्लो परिदृश्य के कस्तो भइरहेको छ र राजनीतिक दलहरूले के गर्न खोजिरहेका छन् र उहाँहरूको आजको भेटघाट र पछिल्ला भनाइहरू, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको जुन खालको दुई थरी तीन थरी भनाइहरू आइरहेका छन्, त्यो भनाइहरू के कस्तो भन्ने विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ। हाम्रा सहकर्मी रामेश्वर सापकोटा हामीसँग हुनुहुन्छ। रामेश्वर, मलाई सुनिरहनु भएको छ? हजुर राधेश्यामजी। रामेश्वर, पछिल्लो राजनीतिक अवस्था, अहिले राजनीतिक दलहरूको बिचमा देखिएको पछिल्लो राजनीतिक अवस्था के छ, तपाईँलाई भएको जानकारी हामीलाई, सबै दर्शकहरूलाई गराइदिनुहोस्। राधेश्यामजी, अहिले असारको अन्तिम साता नेपाली राजनीतिमा एउटा नयाँ परिदृश्य देखा परेको छ र त्यो सँगै राजनीतिक दौडधुप पनि देखिएको छ। जस्तो कि असारको अन्तिम साता नेकपा माओवादी केन्द्रले सरकारमा दिएको समर्थन फिर्ता लिएपछि नेपालको राजनीति एकाएक बदलिएको छ र अहिले राजनीतिक दलहरू अब नयाँ सरकार गठनको विषयमा कसरी अगाडि बढ्ने भन्ने बारेमा पनि आन्तरिक छलफलमा जुटिरहेका छन् र अविश्वासको प्रस्ताव र सरकारबाट नेकपा माओवादी केन्द्रको फिर्तासँगै राजनीतिक परिदृश्य चाहिँ नयाँ मोडमा गएको छ र अहिले राजनीतिक दलहरू जस्तो आन्तरिक छलफलमा जुटेका छन्। यहाँलाई पनि म अवगत गराउन चाहन्छु, जस्तो कि यो सरकार गठनको बारेमा, जुन नयाँ सरकार गठनको बारेमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच सहमति भएको छ, त्यस विषयमा चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने विषयमा दलहरू जस्तो कि नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस एउटा आफ्नो आन्तरिक छलफलमा जुटेका छन्। जस्तो कि आज मात्रै पनि नेकपा माओवादी केन्द्रको हेडक्वार्टरको बैठक बसिरहेको छ र अहिले केही बेरको लागि स्थगित गर्ने र 1 बजेबाट निरन्तरता दिने भन्ने छ। यो चाहिँ पछिल्लो राजनीति, अब सरकार गठनको बारेमा कसरी, जस्तै संविधानका कुरा, यिनै विषयमा चाहिँ राजनीतिक दलहरू छलफलमा जुटेका छन्। जस्तो कि हिजो पनि प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो साँझ सत्तारूढ दलहरूसँग पनि छलफल गर्नुभएको थियो, त्यसै गरी कानुनविदहरूसँग र संविधानविदहरूसँग पनि छलफल गर्नुभएको थियो। अब यो कसरी सहज, अब यो संविधानलाई पनि अहिले जुन रूपमा चाहिँ कानुनविदहरूले चाहिँ आफ्नो किसिमले व्याख्या गरिरहेको अवस्था छ, यसलाई चाहिँ अब सहज निकास के हुन्छ, कसो हुन्छ भनेर छलफल गरिरहेका छन्। सत्तारूढ दलहरूको तर्फबाट पनि भइरहेको छ र जस्तै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस
र त्यसै गरी सरकारबाट भर्खरै बाहिरिएको नेकपा माओवादी केन्द्र बीच पनि अबको निकास अब कसरी अगाडि बढ्न सकिन्छ, राजनीतिक रूपमा चाहिँ राजनीतिलाई कसरी सहज अवतरण गर्न सकिन्छ भन्ने विषयमा पनि छलफलमा जुटिरहेका छन्। र राधेश्यामजी जस्तो कि आज पनि मैले यहाँलाई अघि जानकारी गराएँ, नेकपा माओवादी केन्द्रको हेडक्वार्टरको बैठक जारी छ। त्यसै गरी नेपाली काङ्ग्रेस पनि आन्तरिक छलफलमा जुटेको छ र आज प्रधानमन्त्री केपी शर्मा ओलीले जुन हिजो कानुनविद र सत्तारूढ दलहरूसँग छलफल गर्नुभयो, उहाँले हिजो गरिसक्नु भएको छ र आज प्रधानमन्त्रीको त्यसरी औपचारिक कार्यक्रम जस्तै यो विषयमा चाहिँ त्यस्तो भएको हामीले जानकारी पाएका छैनौँ। रामेश्वर, नेपाली काङ्ग्रेसको तर्फबाट कुरा गर्दा केही सञ्चार माध्यमहरूमा र बाहिर केही समाचारहरू सार्वजनिक भइरहेका छन् जसमा चाहिँ नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले अहिलेको विषयमा अलिकति अलग धारणा राख्नु भएको भनेर बाहिर समाचारहरू आइरहेका छन् र त्यसरी कुराहरू सार्वजनिक भएका छन्। तपाईँसँग यो विषयमा पछिल्लो जानकारी के छ? के उहाँले साँच्चै त्यो फरक खालको धारणा राख्नु भएको हो वा उहाँको धारणा पार्टीले जुन खालको निर्णय गरेको छ त्यसमै मेरो सहमति छ भन्ने हो? तपाईँसँग केही त्यसको जानकारी छ? राधेश्यामजी, पक्कै पनि राजनीतिक दलहरूमा यस्तो किसिमको कुरा आइरहन्छ र यसै गरी नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले पनि जुन सरकार परिवर्तनको कुरा छ यो चाहिँ पार्टी सभापति शेरबहादुर देउवाले छलफल नगरिकन एक्कासी आएको भन्ने कुरा उहाँले गर्नुभएको भन्ने कुरा जुन सुनिएको छ। मैले केही बेर अगाडि उहाँ निकटका नेताहरूसँग पनि कुराकानी गरेको थिएँ र बुझेको थिएँ। उहाँहरूले चाहिँ के भन्नुभयो भने एउटा कुरो चाहिँ जस्तो कि पार्टीमा सबैले छलफल गरेर एक रूपमा अगाडि बढ्नुपर्ने थियो, त्यो चाहिँ साँच्चै नै हो। तर पनि अब पार्टीले निर्णय लिइसकेपछि आफू पार्टीको एउटा प्रतिबद्ध सिपाही भएको हुनाले पार्टीले गरेको निर्णय सर्वस्वीकार्य हुन्छ मेरो आफ्नो लागि र आफ्नो प्रतिबद्धता पनि त्यसमै छ भनेर उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको कुरा हामीले बुझेका छौँ। त्यसै गरी तपाईँको जस्तै नेपाली काङ्ग्रेसमा मात्रै होइन, नेकपा माओवादी केन्द्रमा जस्तै नेकपा एमालेमा पनि यो कुराहरू विभिन्न नेताहरूले बाहिर ल्याएका छन्। जस्तो कि तपाईँको नेकपा एमाले भित्र पनि उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीले जुन अविश्वासको प्रस्ताव र सरकारबाट नेकपा माओवादी केन्द्र फिर्ता हुने कुरा आयो त्यसपछि चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएर सहज वातावरण सिर्जना गर्नुपर्छ भन्ने कुरो नेताहरूले विभिन्न मतहरू प्रकट गरिरहेका छन्। त्यसै गरी नेकपा माओवादी केन्द्रमा पनि केही नेताहरूले सरकारबाट फिर्ता हुने काम पार्टीमा निर्णय नभइकन हतार भयो भनेर भन्ने कुरो बाहिर आइरहेका छन्। तर पनि ती दलका नेताहरूले पार्टीले गरेको निर्णय जुन छ त्यसमा चाहिँ आफ्नो प्रतिबद्धता नै छ भनेर भन्ने कुरा गरिरहेका बुझिएको छ। आज बिहान नेताहरूको भेटघाट र छलफल र कुनै किसिमको नयाँ केही कुराहरूको जानकारी तपाईँलाई छ? जस्तै मैले राधेश्यामजी अहिले यहाँलाई अवगत गराएँ, नेकपा माओवादी केन्द्र अहिले जुन रूपमा चाहिँ सत्ता समीकरण छ प्रमुख रूपमा देखा परेको छ। जस्तै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अहिले ऊ आन्तरिक छलफलमा जुटेको छ। अबको भावी सत्ता समीकरणमा कसरी जाने, के गर्ने भन्ने विषयमा त्यसमा जुटेको छ। जस्तै त्यसै गरी नेपाली काङ्ग्रेस पनि आन्तरिक छलफलमै जुटेको छ र त्यसै गरी नेकपा एमाले पनि औपचारिक त्यस्तो कार्यक्रम नराखे पनि प्रधानमन्त्रीले आन्तरिक रूपमा चाहिँ दलका आफ्ना पार्टीका नेताहरूसित छलफल गरिरहनु भएको भन्ने कुरा बुझिएको छ। अन्य विषयमा तपाईँको यो मधेसी मोर्चाको बैठक पनि यही विषयलाई लिएर अब आगामी मोर्चाको चाहिँ अब कसरी अगाडि बढ्ने मोर्चा भन्ने विषयमा पनि त्यो विषयमा छलफल गर्न अहिले बैठक बसिरहेको छ। मोर्चाले आफ्नो आन्दोलनको कार्यक्रमको विषयमा केही जानकारी गराएको छ? जस्तो कि मोर्चाको आन्दोलन जुन अनसनको कार्यक्रम थियो यो असारको अन्तिम साता गत शुक्रबार सकिएको छ र त्यसपछि नयाँ कार्यक्रम ल्याउने भनेर मोर्चाले भनिरहेको छ र त्यो नयाँ कार्यक्रम नयाँ आन्दोलनका विषयमा चाहिँ आज निर्णय गर्ने भनिएको बुझिएको छ। तथापि नयाँ कार्यक्रमहरू बाहिर आएको छैन। राधेश्यामजी, सम्भावना के यो नयाँ सरकार गठनको प्रक्रिया पछाडि मात्रै उहाँहरूले गर्ने सम्भावना देखिन्छ अथवा के छ? यसको केही जानकारी छ तपाईँलाई? राधेश्यामजी, जस्तो अहिले जुन रूपमा राजनीतिक परिदृश्य देखिएको छ नेपालको राजनीतिमा, अब दलहरू कसरी अगाडि बढ्ने, कसरी जाने भन्ने विषयमा जुन रूपमा दलहरू छलफलमा लागेका छन्। जस्तो कि तपाईँको संविधान जारी गर्ने बेला नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक ठाउँमा उभिएका थिए
त्यो अनुरूप जस्तै मधेसवादी दलहरूले जुन सीमाङ्कनको विषयलाई लिएर चाहिँ आन्दोलन गरिरहेका छन्। अहिले संविधान कार्यान्वयनका कुरा भयो, मधेस मुद्दा भयो, त्यसै गरी भूकम्पपछिको पुनर्निर्माणका कुराहरू भयो। यी विषयमा वास्तवमा राजनीतिक दलहरू एकै ठाउँ नआइकन चाहिँ यी कुराहरू सम्बोधन हुन सक्ने स्थिति छैन। जस्तो कि नयाँ बन्ने समीकरणले पनि जस्तै मधेसका मुद्दा सहज रूपमा समाधान गर्छ भन्ने त्यो भन्न सकिन्न। यद्यपि तपाईँको नयाँ समीकरणमा लागेका नेताहरूले चाहिँ मधेस मुद्दा, भूकम्पपछिको पुनर्निर्माण, संविधान कार्यान्वयनमा चाहिँ यो सरकार अब बन्ने नयाँ सरकार त्यसैको लागि हो, किनकि केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले चाहिँ केही गर्न सकेन। राष्ट्रियताको कुरा गरे तापनि जुन जनजीविकाका विषयहरू छन् त्यसमा चाहिँ नेपाली जनताले केही पनि परिवर्तन पाउन सकेनन्। त्यस कारणले पनि नयाँ समीकरण जरुरी छ भन्ने कुरा त्यसरी अगाडि बढिरहेको स्थिति छ। र अर्को कुरा के छ भनेदेखि जस्तो मधेसवादी दलहरूले तपाईँको जुन सीमाङ्कनको विषयलाई प्रमुख मुद्दा बनाएका छन्, यसमा राजनीतिक दलहरू जस्तै नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस एक ठाउँमा नआइकन ती कुराहरू सम्बोधन हुन सक्ने स्थिति पनि छैन, किनकि सीमाङ्कनको विषयमा संविधान संशोधनको विषयसम्म पुग्नुपर्ने हुन्छ र त्यसमा चाहिँ राजनीतिक सहमति बिना त्यो सम्भव छैन। र यदि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको समीकरण बने तापनि नेकपा एमाले भर्खर सत्ताबाट बहिर्गमन भएको अवस्थामा चाहिँ ती कुराहरूमा सहजै समर्थन गर्छ भन्ने कुरा पनि त्यो विश्वास गर्न सकिँदैन। त्यसकारण पनि अब राजनीतिक दलहरूबिच आगामी दिनमा जुन सहमतिको अवस्था छ त्यो सहमति चाहिँ हुनुपर्नेछ। सहमति नभइकन जुन भूकम्पपछिको पुनर्निर्माण, संविधान कार्यान्वयन, मधेस मुद्दा यी चाहिँ सम्बोधन हुन सक्ने अवस्था चाहिँ देखिँदैन। राधेश्यामजी, रामेश्वर, अहिले पछिल्लो समयको अहिले घटनाक्रमहरूले गर्दा अब राजनीति कतातिर जान सक्ने अथवा राजनीतिक अवस्था कस्तो हुन सक्ने भन्ने केही खालको टिका टिप्पणीहरू अथवा कुनै नेताहरूले केही त्यस्तो गरेको तपाईँसँग थप केही जानकारी छ? राधेश्यामजी, जस्तै राजनीतिक दलका नेताहरूले त भनिरहेका छन् सहमतिकै आधारमा अगाडि बढ्ने र सहमति बिना राजनीतिक निकास हुँदैन पनि भनेर उहाँहरूले भनिरहनु भएको छ। यद्यपि व्यवहारमा चाहिँ त्यस्तो देखिएको छैन। पछिल्लो जस्तै 9 महिना नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले जुन रूपमा चाहिँ 9 महिनामा जुन काम गर्नुपर्ने थियो त्यो काम गरेर देखाउन नसकेको भनेर पनि गुनासो आइरहेको छ। जस्तै भूकम्पको पछिको पुनर्निर्माणको विषयमा अहिले पनि केही हुन सकेको छैन। विगतमा पनि भूकम्प पीडितहरू वर्षामा भयो, त्यसपछि त्यहाँबाट गर्मीमा भयो, यसमा चाहिँ खुल्ला आकाशमुनि बस्नु परेको स्थिति छ र यो वर्ष पनि त्यही स्थिति भएको छ। जस्तो कि पुनर्निर्माण र को विषयमा र भूकम्प पीडितहरूलाई आवास चाहिँ असारको 25 गतेभित्रै निर्माण गरिसक्ने भन्ने कुरा थियो, त्यो पनि हुन सकेको छैन। र यसले गर्दा के देखिन्छ भने राजनीतिक दलहरूले सहमतिको त कुरा गरिरहेका छन् तर सहमति हुन सकेको छैन र आगामी दिनमा पनि राजनीतिक दलहरूबिच सहमति भएन भने निकास निस्कन सक्ने अवस्था पनि छैन। जस्तो कि मैले यहाँलाई अघि भने अब संविधान कार्यान्वयन, मधेस मुद्दा भयो, भूकम्पपछिको पुनर्निर्माण लगायतका विषयमा चाहिँ राजनीतिक दलहरूबिच सहमति हुनैपर्छ। सहमति भएन भने संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र मधेस मुद्दा यिनले पनि निकास पाउन सक्ने स्थिति देखिँदैन। र अघि मैले भने जस्तै मधेसी दलहरूले सीमाङ्कनको विषयलाई नै प्रमुख मुद्दा बनाएर आन्दोलन गरिरहेका छन् र यो विषयमा चाहिँ राष्ट्रिय सहमतिको आवश्यक छ, किनकि संविधान संशोधनसम्म गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसकारण पनि राजनीतिक दलहरू, ठुला राजनीतिक दलहरू विशेष गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र एक ठाउँमा उभिनुपर्ने अवस्था हुन्छ र यी दलहरू एक ठाउँमा उभिएको अवस्था जसरी संविधान जारी गर्दा यी दलहरू एक ठाउँमा उभिएका थिए त्यसै गरी यी दलहरू पुनः चाहिँ त्यसरी नै उभिन सकेको अवस्थामा जुन राजनीति निकास भयो, भूकम्पपछिको पुनर्निर्माण भयो, संविधान कार्यान्वयन भयो, यी विषयले पनि सहज रूपमा निकास पाउन सक्ने अवस्था छ। होइन भने जसरी यसरी जुन रूपमा चाहिँ 9औं महिनामा सरकार परिवर्तनको कुरा छ, यो भयो भने नेपालको राजनीति अस्थिर बन्नेछ। र तपाईँको खास गरी राधेश्यामजी यो पछिल्लो समय प्रजातन्त्र पुनःस्थापना पछि चाहिँ नेपालीको नियति भनौँ अथवा संस्कृति नै भनौँ, यो सरकार परिवर्तन भइरहने क्रम चाहिँ त्यस्तो देखिएको छ, जुन एउटा नेपाली संस्कृतिको रूपमा र नेपालीले भोग्नुपर्ने नियतिको रूपमा पनि। रामेश्वरजी, रामेश्वर, हामी यो विषयमा र अन्य विषयमा फेरि
थप हुन त जानकारी हाम्रो जस्तो संसदीय व्यवस्था भएको मुलुकमा सरकार परिवर्तन त्यति ठुलो कुरा होइन र पनि अहिले चाहिँ सरकार परिवर्तनको विषयभन्दा पनि संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र मधेस मुद्दा लगायतका यी विषयहरू प्रमुख थिए र सरकार परिवर्तनको कुरो ठुलो भन्दा पनि यिनीहरूलाई जुन रूपमा चाहिँ देशले भोगिरहनु परेको व्यवस्था छ यसलाई चाहिँ स्थायी रूपमा चाहिँ यसलाई समाधान गरिनुपर्छ र यो भएको खण्डमा नेपालको आर्थिक समृद्धि र विकास पनि सम्भव छ। यसरी 9 महिनामा सरकार परिवर्तन रामेश्वर यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद देखिन्छ र अहिलेको तपाईँको दर्शकहरू उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रामेश्वर सापकोटा। सरकार परिवर्तन र अहिले जुन राजनीतिक दलहरूको बिचमा जुन खालको अहिले अवस्था देखिएको छ यो विषयमा कुराकानी गर्नुहुँदै र जानकारी दिनुहुँदै उहाँले दिएको जानकारी अनुसार नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले जुन पार्टी निर्णय एकलौटी ढङ्गबाट पार्टी सभापतिले गर्नुभयो भन्ने खालका जुन सूचनाहरू र जुन खबरहरू बाहिर आइरहेका छन् त्यो खबरको विषयमा पनि उहाँले जानकारी गराउनु भएको छ र उहाँले रामचन्द्र पौडेल निकट केही नेताहरूसँग कुराकानी गर्ने क्रममा उहाँले त्यस्तो अभिव्यक्ति दिनुभएको छैन। उहाँ पार्टीबाट वफादार सिपाही भएकोले पार्टीको निर्णयमा कटिबद्ध हुनुहुन्छ भनेर भन्नुभयो भन्ने जानकारी दिनुभयो। अब उहाँले यो विषयमा थप अरू केही भनाइ छ भने त्यो विषयमा हामी थप यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। र अन्य दलहरूको कुरा गर्दा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका केही नेताहरूको बिचमा पनि केही खालका चाहिँ असमञ्जस्य र एक खालका मतभेदहरू देखिएका छन्। अब यो मतभेदहरू देखिने क्रम ले गर्दा अब पार्टी जुन पद्धतिमा जुन लोकतन्त्र चल्नुपर्ने हुन्छ त्यसमै कतै समस्या त आउने होइन भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। हामी आजको सन्दर्भमा यही विषयवस्तुमा कुराकानी गरेका छौँ। अबको निकास के हुन्छ, राजनीतिक निकास के हुन्छ, नयाँ बन्ने सरकार कसरी बन्छ, त्यसमा देखेका कानुनी अडचन कसरी समाधान हुन्छ, वर्तमान प्रधानमन्त्री केपी ओलीले अब के गर्नुहुन्छ, अविश्वासको प्रस्तावलाई संसदमा कसरी सामना गरिन्छ र अबको घटनाक्रम अब नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको सम्बन्ध अब कसरी अगाडि बढ्छ र मधेसका जुन मुद्दाहरू छन् र मधेसी दलहरू र जुन संयुक्त गठबन्धन छ योसँगको सम्बन्ध अब राजनीतिक दलहरूको बिचमा कस्तो रहन्छ र अब संविधान कार्यान्वयन गर्ने जुन खालको प्रतिबद्धता सबै दलले देखाएका छन् तर त्यो प्रतिबद्धता अनुरूप उनीहरूले काम नगरिरहेको परिप्रेक्ष्यमा अब के हुन्छ। आजको सन्दर्भमा हामी यही विषयवस्तुमा कुराकानी र छलफल गरिरहेका छौँ। अब कार्यक्रमको दोस्रो भागमा हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ र यो रिपोर्ट प्रस्तुत गरिसकेपछि हामी फेरि आजको सन्दर्भलाई जोड्नेछौँ। सरकार परिवर्तनको रस्ता कस्दै चल्दै गर्दा अहिले सरकार परिवर्तनको पक्ष र विपक्षमा निकै बहस चलिरहेका छन्। संसदीय प्रणालीमा सरकार परिवर्तन हुनु सामान्य र नियमित प्रक्रिया हो। एउटै सरकार निरन्तर रूपमा स्थायी तवरले चलिरहनु स्पष्ट पार्नुपर्छ कि पर्दैन। अब बन्ने सरकारका नेतृत्वकर्ता के यिनीहरू नेपाली राजनीतिमा परिवर्तनकारी शक्ति र आशा लाग्दा नेता हुन् त? के यिनीहरू जनताबाट परीक्षित भइसकेका होइनन्? यिनीहरूले के गरे देशका लागि? सबै छर्लङ्ग हुँदाहुँदै फेरि किन यी दुई पात्रको लागि सरकार परिवर्तन गर्न खोजिँदैछ? जनताले जान्न पाउनुपर्छ कि पर्दैन? सत्यलाई सत्य र असत्यलाई असत्य नै हो, अर्थात् राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्ने क्षमता तपाईँ हामीमा विकास हुन नसक्नुको परिणाम हो। यो आज नेपाली समाज राजनीतिक रूपमा कसरी विभाजन भएको रहेछ भन्ने तथ्य अहिलेको राजनीतिक विकास क्रमको पक्ष। दर्शकहरू ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरेका छौँ अबको राजनीतिक निकास के हो, कसरी हुनसक्छ अबको राजनीतिक निकास र जुन नयाँ राजनीतिक परिदृश्य छ यो परिदृश्यमा अब राजनीतिक दलहरूको भूमिका के हुनसक्छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको सम्बन्ध अब कसरी अगाडि बढ्छ, संविधान कार्यान्वयन महत्त्वपूर्ण मुद्दा रहेको बेलामा तीनवटा राजनीतिक दलको बीचमा देखिएको जुन खालको मतभेद छ यसले आगामी दिनमा को नेपाली राजनीतिलाई के कस्तो असर पार्छ र वर्तमान सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्थामा अब नयाँ सरकार कसरी बन्छ, कहिले बन्छ र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको अबको भूमिका र कदम के हुन सक्छ, त्यसमा नेपाली काङ्ग्रेस र नेकपा एमाले के गर्छ
भन्ने कुरालाई केन्द्रबिन्दु बनाएर आजको सन्दर्भ हामी प्रस्तुत गरेका छौँ र दलहरूको बिचमा पनि एक खालको जुन मतभेद देखिरहेको छ, हरेक दलका बिचमा जुन खालको मतभेदहरू देखिएका छन् त्यो मतभेदहरू किन देखिएका छन्, पार्टी पद्धतिमा जाने जुन एउटा संस्कार हुन्छ लोकतन्त्रमा, कतै त्यो लोकतन्त्र र त्यो जुन संस्कारमाथि नै कुनै खालको आक्रमण त हुन लागेको होइन भन्ने खालका आशंकाहरू पनि पैदा भइरहेको सन्दर्भमा हामी आज यो सन्दर्भ प्रस्तुत गरेका छौँ र हामी आज यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ र कुराकानी गर्ने क्रममा हामीसँग नेकपा एमालेका नेता खिमलाल भट्टराई र पत्रकार देवप्रकाश त्रिपाठी हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ राजेशजी। खिमलालजीलाई मैले सोध्न चाहेँ सबभन्दा पहिला, खिमलालजी हजुर के छ अबको राजनीतिक घटनाक्रम के होला भन्ने लागिरहेछ तपाईँलाई, अथवा तपाईँको जानकारीमा के छ? अहिले चाहिँ अब देशको राजनीति जसरी अगाडि बढ्दै थियो र जनताले राष्ट्रले जे अनुभूति गर्दै थिए र देश जनताले चाहिँ नि राजनीति अब अलि सकारात्मक ढङ्गले अगाडि बढ्दैछ। देशले जुन कोर्स लिनुपर्ने हो खास गरी संविधान कार्यान्वयनको सन्दर्भमा र विकास निर्माणको सन्दर्भमा चाहिँ नि जसरी अगाडि बढ्नुपर्ने हो वास्तवमा त्यसै गरी अगाडि बढ्दैछ भनेर जुन जनताले अपेक्षा गर्दै थिए त्यसको विपरीत एउटा चाहिँ नि घटना हुन गयो देशमा र यो जनताको अपेक्षा विपरीत र राष्ट्रको आवश्यकता विपरीत हुन गएको त्यो अनुभूति चाहिँ मलाई छ। जसरी जनताले त्यो अनुभूति गरेको आज सामाजिक सञ्जालहरूमा अथवा सडकहरूमा त्यो हामी प्रकट भएको देख्छौँ र अब के हुन्छ भन्ने सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने फेरि पनि दलहरू बिचमा चाहिँ नि एउटा समझदारी आवश्यक छ नै। जसरी पनि यो राष्ट्रको चाहिँ सङ्कटलाई हामीले समाधान गरेर अगाडि बढ्नुपर्ने दायित्व छ र देशलाई चाहिँ एउटा निकास दिनुपर्ने, देशलाई एउटा दिशा दिनुपर्ने परिस्थिति छ। यसमा चाहिँ यो जुन गतिरोध उत्पन्न भएको छ यसलाई तोडेर अगाडि जान जरुरी छ र अहिले तत्काल चाहिँ नि अहिले जुन खालको समस्या हामी देख्दैछौँ मलाई लाग्छ यसको चाहिँ एउटा राजनीतिक निकासमा चाहिँ नि हामी पुग्छौँ अथवा जे खालका संवैधानिक कानुनी जटिलताहरू छन् त्यसलाई पनि तोड्नको लागि फेरि एकचोटि चाहिँ कुल भएर सबै राजनीतिक शक्तिहरू चाहिँ कुल भएर अगाडि आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। प्रधानमन्त्री कुल हुनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीज्यूको ठाउँबाट हेर्दाखेरि चाहिँ जति बेला यो सरकार बन्दै थियो एउटा निश्चित उद्देश्यको निम्ति यो सरकार बन्या थियो र सरकारको ठाउँबाट हेर्दाखेरि चाहिँ यसको विस्तार र पुनर्गठन यो सरकार आफ्नो उद्देश्य अनुरूपै चलाएको थियो भनेर तपाईँ भन्नुहुन्छ? ठोक्क गर्नुहुन्छ? निश्चित रूपमा यसका केही उद्देश्यहरू थिए, जस्तो कि हामी भूकम्प पछिको चाहिँ पुनर्निर्माणको सन्दर्भ एउटा कार्यभार त्यो थियो। त्यसपछि चाहिँ संविधान कार्यान्वयनको प्रश्न थियो, मधेसको आन्दोलनलाई चाहिँ नि एक हदसम्म सम्बोधन गर्दै त्यसलाई समाधानको बिन्दुमा पुर्याउनु पर्ने एउटा दायित्व हो। त्यसपछि राष्ट्रलाई एउटा दिशा दिनको निम्ति राष्ट्रलाई दिशा दिने सन्दर्भमा चाहिँ हाम्रा छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई नयाँ परिस्थिति अनुरूप त्यसलाई अगाडि बढाउने र विकास निर्माणको दिशामा देशलाई अगाडि बढाउने, खास गरी रूपान्तरणमा केन्द्रित भएर अब लाग्नुपर्ने त्यसलाई दिशा दिनुपर्ने यी मुद्दाहरूमा चाहिँ सरकार एकदमै डिभोटेड भएर अगाडि बढिरहेको स्थिति थियो र यसप्रति इतिहासमा नेपालमा चाहिँ नि दुईटा सरकारलाई यो पछिल्लो पिरियडमा जनताको समर्थन देखिन्छ। एउटा 51-52को मनमोहन अधिकारीको समर्थनमा जनता मैदानमा हामीले देखेका थियौँ र अहिले चाहिँ नि जनताले वास्तवमा चाहिँ एउटा जनताको मनबाटै समर्थन प्राप्त गरेको सरकार यो थियो र यसो हुनुको पछाडि के थियो त भन्दाखेरि यसले राष्ट्रिय कार्यभारहरूलाई अगाडि बढाउँदै थियो, त्यसकारण जनताको समर्थन यसलाई प्राप्त थियो र अहिले चाहिँ जुन अनपेक्षित रूपमा घटनाक्रम अगाडि आयो र केही षड्यन्त्रहरू पनि त्यस्तो खालको एउटा चाहिँ देखा पर्न गयो जुन जनताको अपेक्षा यस्तो थिएन र राष्ट्रको आवश्यकता। तपाईँसँग यो विषयमा फेरि फर्केर आउँछु, तपाईँसँग अरू पनि बहस गर्न नै बाँकी छ, गरौँला त्यो विषयमा। मैले देवप्रकाशजीलाई सोध्न चाहेँ, वर्तमान सरकार जनता सबैभन्दा लोकप्रिय पछिल्लो समयमा दुईवटा सरकार सबैभन्दा बढी लोकप्रिय थिए उहाँको भनाइलाई आधार मान्यो भने एउटा मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेला र एउटा केपी ओली अहिले प्रधानमन्त्री भएको बेलाको सरकार चाहिँ लोकप्रिय थिए भनेर भन्नुभयो। तपाईँलाई लाग्छ अहिलेको घटना पछिल्लो राजनीतिक घटनाक्रममा केपी ओली त्यतिकै पपुलर हुँदै जानु भएको हो? यसलाई यसरी हेरौँ, सबभन्दा पहिलो कुरा चाहिँ कुनै पनि नेता या पार्टी कति पपुलर छ या छैन भन्ने कुरा यसको
परीक्षण गर्ने दुईटा माध्यम हुन्छ, या त अनुसन्धान हुनु पर्यो, सर्वेक्षण हुनु पर्यो, या त चाहिँ नि निर्वाचन हुनु पर्यो। निर्वाचनले देखाउँछ को कति पपुलर, या सर्वेक्षणले देखाउँछ। यो दुवै नभएको अवस्थामा म कसको लोकप्रियता कति भएर भन्न मैले सकिनँ। तर प्राय गरेर नेता बन्ने मान्छेहरू लोकप्रिय हुन्छन्, कम बेसी मात्रै हो। कोही कुनै अवस्थामा कोही लोकप्रिय, कुनै अवस्थामा, खास कुनै अवस्थामा अरू कोही लोकप्रिय हुन्छन्। ओलीजी पनि 2062-63 को परिवर्तनपछि चाहिँ उहाँको आफ्नै व्यक्तित्व चाहिँ पहिलेको भन्दा धेरै नै माथि पुगेको देखिन्छ, लोकप्रिय हुनुभएको छ। आलोचकहरू पनि उहाँलाई केन्द्रबिन्दुमा राख्छन्, प्रधानमन्त्री भएको कारणले मात्रै होइन, र समर्थकहरू पनि छन्। त्यो एउटा पाटो चाहिँ हो। अब मनमोहनजीको त एउटा त्यो बेला वृद्ध कम्युनिस्ट नेता हुनुहुन्थ्यो, सम्मानित हुनुहुन्थ्यो। कतिपय उहाँको सरकारले गरेको निर्णयहरू राम्रो पनि मानियो, पछि अरू सरकारहरूले खारेज गरेनन्, त्यस कारणले राम्रै निर्णयहरू लिनुभएको थियो भनेर भन्नुपर्छ। तर यी बाहेक अरू कैयन सरकारहरू पनि, अरू कैयन नेताहरू पनि लोकप्रिय नभएको होइन। तर हामीले समग्रमा हेर्नुपर्छ राधेश्यामजी। हेर्दाखेरिमा चाहिँ समग्रमा चाहिँ नेपाली राजनीतिक कर्मी र राजनीतिक क्षेत्रप्रतिको जनआस्था, जनताको दृष्टिकोणमा चाहिँ सबैको प्रतिको भरोसा र विश्वास चाहिँ घटेको छ। अब अहिले त के छ भनेदेखि जनता चाहिँ पार्टीहरूको कब्जामा छ, विभाजित गरेर जनतालाई आफ्नो पकेटमा राखेका छन्, आफ्नो कब्जामा छ भन्ने गरेको छु मैले चाहिँ। जनता चाहिँ पार्टीहरूको कब्जामा, स्वतन्त्र मान्छेको नै अभाव हुन थाल्यो। अब यहाँ कुरा के पर्यो भने गाउँमा चाहिँ एउटा पार्टीलाई मतदान गर्ने मान्छे पनि कार्यकर्ता जस्तै भूमिका निर्वाह गर्छ। एकदम साधारण मतदाता पनि त्यो अवस्थामा छ। यसले गर्दा पार्टीकरण ज्यादा भएको छ, राजनीतिकरण ज्यादा भएको छ। स्वतन्त्र र तटस्थ जनसमुदायको सङ्ख्या ठुलो भएको भए सम्भवतः नेतृत्वमाथि दबाब पैदा हुन सक्थ्यो र एउटा खास अवस्थामा त्यो दबाबले पनि सकारात्मक निर्णयमा पुर्याउन सक्थ्यो। अहिले जनता चाहिँ कमजोर भएको अवस्था हो, पार्टीहरू हावी भएको अवस्था हो, पार्टीमा पनि फलानु नेताहरू हावी भएको अवस्था। त्यसैले यो चाहिँ नि अहिलेको स्थितिमा चाहिँ ठ्याक्कै मैले सबभन्दा लोकप्रिय तपाईँको प्रश्नको जवाफ दिइरहँदा नै केपी ओली वा खड्गप्रसाद ओलीजी हुनुहुन्छ भनेर भन्न मैले सकिनँ। संसदभित्रको अवस्था हेर्नुहुन्छ भने चाहिँ यति बेला चाहिँ अब माओवादी सत्ता साझेदार दलले उहाँलाई साथ छोडेको अवस्थामा संसदभित्र चाहिँ उहाँ पपुलर हुनु भएन, उहाँ अल्पमतमा पर्ने सम्भावना देखा परेको छ। खिमलालजी, त्यही त मैले त्यही कुरा जान्न चाहेँ तपाईँको गठबन्धनको विषयमा र तपाईँहरूको पार्टी सत्ता साझेदार भएको एउटा प्रमुख घटकले अब तपाईँसँग मलाई विश्वास छैन भनेर उसले अविश्वास गरिसकेपछि त्यो अविश्वासलाई विभिन्न तौर तरिकाबाट त्यसलाई मलजल गरेर यसलाई प्रायोजित बनाउन खोज्नु भयो कि तपाईँको दलले? यसलाई चाहिँ किनभने तपाईँलाई यो गठबन्धन भनेकै त्यही हो। गठबन्धन भनेको अमूर्त कालसम्म, परापूर्व कालसम्म, एकदम लामो अनन्त कालसम्म त जाँदैन। यसलाई चाहिँ होइन, धेरै एउटा समयसम्मको लागि गठबन्धन गरेको, त्यो गठबन्धनमा अविश्वास त बेला बेलामा भइरहन सक्छ नि त। विश्वास हुँदाखेरि चाहिँ त्यसलाई तपाईँको विदेशीको करेन्ट पनि भन्न नपर्ने, केही पनि भन्न नपर्ने। जब तपाईँलाई अविश्वास गरिसकेपछि चाहिँ अब यसमा विदेशीको करेन्ट आयो, विदेशी प्रभुको खेल आयो, यसको आयो उसको आयो भन्नुको पछाडि तपाईँहरूको त्यो कता कता सत्ता मोह चाहिँ झल्कियो भनेर आम एउटा वर्गमा चर्चा छ कि। अब यसको लागि सजिलो गरी बुझौँ भन्ने लाग्छ मलाई। यो सरकार बन्दै गर्दाखेरि यो सरकार चाहिँ निश्चित उद्देश्यको निम्ति र संसदीय प्रक्रियाबाट बनेको सरकार हो र अहिले चाहिँ सरकारको एउटा घटक, दोस्रो ठुलो घटक चाहिँ माओवादी केन्द्र चाहिँ यसबाट बाहिरिएको अवस्था छ र अविश्वासको प्रस्ताव सरकारमा संसदमा चाहिँ दर्ता भएको स्थिति छ। र हामीलाई के लाग्यो भन्दा हामी एउटा संसदीय प्रक्रियाबाट सरकारको नेतृत्व गर्न पुग्यौँ र यो सरकारले अहिलेको राष्ट्रिय कार्यभारहरूलाई चाहिँ सम्बोधन गर्दै अगाडि बढ्यो र जनताको जुन अपेक्षा हो अथवा देशको जुन आवश्यकता हो अहिलेको यो बदलिएको परिस्थितिमा, खास गरी संविधान बनिसकेको स्थिति र यति बेला चाहिँ
संविधानसँग बाजिएका धेरै कानुनहरू बदल्दै र देशलाई चाहिँ नि एउटा विकास निर्माणको दिशामा अगाडि बढाउनु पर्ने यो राष्ट्रिय दायित्वलाई चाहिँ नि अगाडि बढाइराखेको बेलामा जनता यसको समर्थनमा भइरहेको जस्तो सर्वेक्षणको कुरा गर्ने हो भने अहिले चाहिँ देशले कुनै राज्यको तर्फबाट सर्वेक्षण भएको छ यस्तो त म भन्दिनँ। तर सामाजिक सञ्जालहरू र जनताको बिचमा हामी चाहिँ जनताको कुरा सुन्यौँ भनेदेखि यो पनि एक प्रकारको सर्वेक्षण हो। सर्वेक्षणका प्रकारहरू मध्येको चाहिँ एउटा सर्वेक्षण हो भन्न सकिन्छ। जनताको पर्याप्त समर्थन यो सरकारका प्रति छ र यसो भइरहँदाखेरि किन यो सरकारका प्रति अविश्वास गर्नु परेछ त अहिले हामीले त्यो सुन्न चाहिरहेका छौँ। औपचारिक रूपमा यो सरकारले त्यस्तो के गल्ती गर्यो र यो सरकारलाई बदल्नु पर्यो, यो सरकार को नेतृत्वका प्रति चाहिँ के रहेछ त उहाँहरूका कुरा यो पनि संसदमै आओस्, एउटा संसदीय प्रक्रियाबाटै टुङ्गो लागोस्। हामी वास्तवमा अहिले चाहिँ नेकपा एमाले यो हेर्न चाहिरहेछौँ अथवा यो सरकारले चाहिँ नि यो हेर्न चाहिरहेको चाहिँ होइन। त्यो हेर्न चाहने सन्दर्भमा कुरा गर्नु भने मधेसका मुद्दा हजुर जिउका त्यो छन्। 10 गजामा आन्दोलन गरिरहेको मधेसी गठबन्धन सिंहदरबारसम्म आएर खुला मञ्चमा आइपुग्दाखेरिसम्म पनि यो सरकारले तदारुकता देखाएको देखिएन। तपाईँको कालोबजारीले अत्यन्त धेरै प्रश्रय पायो। तपाईँको अन्य धेरै घटनाक्रमहरू भइरहेका छन् जसले गर्दाखेरि तपाईँको देशको अवस्था कमजोर हुँदै संविधान कार्यान्वयनमा पनि प्रचण्डजीले नै भनिसक्नु संविधान कार्यान्वयनमा पनि ओलीजीले चाहिँ त्यति धेरै चासो देखाउनु भएन जसले गर्दाखेरि हामी सत्ता बाहिर हुनु पर्यो भनेर भनिसक्नु भयो। अब तपाईँहरूलाई यहाँभन्दा पर्याप्त कारणहरू के चाहियो? तपाईँहरूका चाहिँ तपाईँले उठाउनुभएका दुईवटा विषयवस्तु जुन छन्, एउटा मधेसको आन्दोलन र अर्को चाहिँ यो कालोबजारी आदि कुराहरू, यो सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने मधेस आन्दोलनको सन्दर्भमा सरकार जति लचक हुनुपर्ने हो वास्तवमा त्यहाँभन्दा बढी लचक भयो कि भन्ने लाग्छ। जस्तै मधेस आन्दोलनले उठाएका दुईटा मूलभूत मुद्दाहरू, एउटा निर्वाचन क्षेत्र निर्धारणको कुरा र यो क्षेत्र निर्धारणको सन्दर्भमा चाहिँ जनसङ्ख्यालाई प्रमुख आधार मानेर अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको मान्यता थियो। यो सन्दर्भमा चाहिँ सरकार लचिलो भयो, संविधान संशोधन भयो। उहाँहरूले उठाएका मुद्दाहरूको सन्दर्भमा चाहिँ सरकार लचिलो भएर संविधान संशोधन भइसकेको परिस्थिति छ एउटा। दोस्रो कुरा र उहाँहरूको थप चाहिँ सीमाङ्कनको सन्दर्भमा प्रदेशहरूको सीमाङ्कनको सन्दर्भ जुन छ यो सन्दर्भमा पनि राजनीतिक समिति बनाएर छलफललाई अगाडि बढाउँ। उहाँहरूले जसरी भन्नुभएको छ त्यसरी त सम्भव छैन। जस्तो उहाँहरूले क्षेत्रको आधारमा मधेस एउटा प्रदेश हो भन्ने आधारमा अथवा राष्ट्रियतालाई चाहिँ नेपाल राष्ट्र चाहिँ तीनवटा भूगोलमा आधारित छ, तीनवटा छुट्टा छुट्टै राज्य हो अथवा देश हो भन्ने टाइपबाट चाहिँ उहाँहरू जसरी जान खोज्नुभयो त्यो मान्यतामा चाहिँ नेकपा एमाले सहमत हुन सक्दैन। अहिलेको सरकारको नेतृत्वको हिसाबले अहिलेको सरकार त्यो हदसम्म लचिलो हुन सक्दैन। एक दोस्रो जातको आधारमा पनि राज्य बनाउने कुरा, प्रदेश सीमाङ्कन गर्ने कुरा चाहिँ त्यसमा जान सक्दैन। त्योभन्दा फरक ढङ्गले कतिपय मिलाउनु पर्ने केसमा चाहिँ यो मिलाएर जान सकिन्छ र यसमा राजनीतिक समिति बनाएर जाउँ भनेर पटक पटक राजनीतिक समिति बनाइसकेको स्थिति र त्यसमा तपाईँहरू पनि आउनुहोस् र सँगसँगै छलफल गरेर अगाडि जाउँ भनेर वार्ताको निम्ति पटक पटक अनुरोध गरेको छ। सरकार यसमा लचक भएन भन्ने कुरा होइन। सरकार अत्यधिक लचक भएर प्रस्तुत भयो र समाधानको निम्ति तत्परता देखायो। अर्को कुरा आन्दोलनको कुरा जहाँसम्म हो, आन्दोलन अहिले वास्तवमा चाहिँ के मधेसका जनता आन्दोलन चाहेका छन् त? यति बेला कसैले सर्वेक्षण गर्छ भने हेरोस्, मधेसका जनता वास्तवमा चाहिँ अहिले मधेसमा विकास होस्, मधेसको जुन कहाली लाग्दो जीवन छ त्यसमा बदलाव आओस्। संविधान बनायौँ, गणतन्त्र ल्यायौँ, तर जीवनमा बदलाव आएको छैन। त्यस कारणले जीवनमा बदलाव आओस् र परिवर्तन अनुरूप मधेस पनि अगाडि बढ्न सकोस् भन्ने जनताको अपेक्षा छ। र आज जुन बजेट हामीले दिएका छौँ देशलाई, जुन नीति कार्यक्रम आज देशमा आएको छ यो कार्यान्वयन होस् मधेसी जनताको चाहना छ। आज मधेसलाई राज्यले अवहेलना गर्यो त? इतिहासमा पहिलो पटक यो ऐतिहासिक बजेट र त्यसले मधेसलाई सम्बोधन गरेको छ भने मधेसलाई कहाँनिर चाहिँ मधेसप्रति लचक भएन। र अर्को कालोबजारीको सन्दर्भमा र अहिले चाहिँ यो सन्दर्भमा गठबन्धनभित्रबाट तपाईँले हेर्नुभयो भने यसको जिम्मेवारी कसले लिनुपर्छ? यसको जिम्मेवारी स्वयं कामरेड प्रचण्डले लिनुपर्छ। र आज गृह मन्त्रालय सम्हालेर को बसेको थियो? हो सरकारको नेतृत्वको हैसियतले चाहिँ
नेकपा एमाले जति जिम्मेवारी लिनुपर्ने हो त्यो लिन तयार छ। खिमलालजी, केपी ओली तयार हुनुहुन्छ, तर गृह मन्त्रालय आपूर्ति मन्त्रालय कसले जिम्मा लिएको थियो? उहाँहरूले नै जिम्मा लिनुभएको थियो। के उहाँहरू भन्न तयार हुनुहुन्छ हामीले सकेनौँ भनेर? खिमलालजी, यो विषयमा म तपाईँसँग फेरि आउँछु। देवप्रकाशजी, तपाईँलाई लाग्छ अहिलेको वर्तमान केपी ओली सरकार जनअपेक्षा अनुरूप र जनताको चाहनालाई पुरा गर्दै र जुन मूलभूत मुद्दाहरू संविधान कार्यान्वयन गराउने र जुन विकासको गतिमा अगाडि बढ्ने जुन एउटा महत्त्वाकांक्षा र एउटा योजनासहित यो सरकार बनेको थियो र यस अनुरूप चलेको थियो भन्ने उहाँहरूको भनाइरह्यो, तपाईँलाई लाग्छ केपी ओली सरकार त्यसरी नै चलिरहेको थियो? राधेश्यामजी, तपाईँले एउटा अर्को कुरा पनि यसमा जोड्नु भयो र भनेदेखि अझ यसको जवाब क्लियर होला। नेपालका अहिलेसम्म जति पनि अर्थमन्त्री भए, जतिवटा सरकारका हरेक अर्थमन्त्रीले आफ्नो कार्यकालमा आर्थिक प्रगति असाध्यै राम्रो भएर गएको भनेर भन्ने गरेका छन्, हामीले सुन्दै आएको छौँ। यदि हरेकको पालामा आर्थिक प्रगति राम्रै भएको भए देशको अवस्था अहिले यस्तो हुन्थ्यो? संसारको 20औँबाट अब हामी करिब 14औँ गरिब मुलुकतिर जाँदैछौँ कि आर्थिक प्रगति राम्रो भएको भए हाम्रो चाहिँ 7.2% आर्थिक विकास दर पुगिसकेका थियो। अहिले हामी चाहिँ 0.77 हाम्रो यो पर्सेन्टमा छौँ। हाम्रो यो बहसको क्रममा अब अलि धेरै कुरा उठ्ला जस्तो लाग्यो मलाई, त्यस कारणले यो कुरालाई अहिले फेरि लम्ब्याउँला। दर्शकहरू, हामी यो कुराकानीको क्रमलाई जोड्नेछौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। हामी आज कुराकानी गरेका छौँ राजनीतिक निकास के हो भन्ने सन्दर्भमा। यो ब्रेक पछाडि हामी यो कुराकानीको सन्दर्भलाई फेरि जोड्नेछौँ। दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ अबको राजनीतिक निकास के, पछिल्लो नेपालको राजनीतिक घटनाक्रम, त्यसमा नेपालका राजनीतिक दलहरूको भूमिका र अब जुन किसिमको कानुनी जटिलता देखेको छ त्यो कानुनी जटिलता चिर्दै अबको राजनीति कसरी अगाडि बढ्छ, नयाँ सरकार गठनको प्रक्रिया के हुन्छ र विशेष गरेर नेपालका राजनीतिक दलहरूको बिचमा जुन खालको असमझदारी देखेको छ त्यसले आगामी दिनमा नेपालको राजनीतिमा पार्ने प्रभाव र दलहरूभित्रै पनि देखेका जुन खालका मतभेदहरू छन् त्यो विषयलाई आजको सन्दर्भमा हामीले उठान गरेका छौँ। हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ र हामीसँग अर्का एकजना अतिथि पनि जोडिसक्नु भएको छ। नेपाली काङ्ग्रेसका नेता जीवन परियार हामीसँग जोडिसक्नु भएको छ। जीवनजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। मैले हाम्रो देवप्रकाशजीबाटै कुराकानीको कन्टिन्यू गर्न चाहेँ के वर्तमान केपी ओली सरकार जनता अपेक्षा अनुरूप नै अगाडि बढिरहेको थियो? तपाईँको विश्लेषण के? अब जनताको अपेक्षा अनुसार कति बढ्न सक्नु भएको छ, कति छैन भन्ने कुरा जनता आफैले नै महसुस गरिराखेका छन्। विभिन्न कारणले निकै कष्टपूर्ण अवस्था त झेलिराख्नु परेको छ। तर उहाँको सरकार बनिसकेपछि दुई तिनवटा कुरा भए अलिकता अस्वाभाविक। भारत र नेपाल बीच जुन प्रकारको तनाव पैदा भएको थियो त्यो तनावलाई कूटनीतिक तवरबाट त्यसलाई शिथिल बनाउने, सहज बनाउने भन्दा पनि त्यसलाई तनावलाई अलि बढाउने, तनाव चर्काउने जस्तो व्यवहार पनि प्रधानमन्त्रीको तहबाट भयो। त्यो एउटा चाहिँ नि अलि अस्वाभाविक काम भइराखेको थियो। कुनै पनि छिमेकीहरूसँग प्रधानमन्त्रीको तहमा बसेको मान्छेले तनाव चर्काएर आफूलाई लोकप्रिय बनाउने या आफूलाई जनताको बिचमा चाहिँ मान्य बनाउने उद्देश्यले त्यस्तो गर्न हुँदैन। कहिलेकाहीँ हामी कतिपय राष्ट्रमा भएको सुन्छौँ, छिमेकी राष्ट्रहरूसँगको तनाव बढाइदिएर आफ्नो पक्षमा वातावरण बनाउने काम हुन्छ। हेर्नुहोस्, यो चाहिँ नेपालमा मात्रै भएको होइन, अरू देशहरूमा पनि त्यस्तो भएका उदाहरणहरू छन्। जब जब आफूमाथि आन्तरिक राजनीतिक सङ्कट आउँछ वा अप्ठ्याराहरू आउँछन् त्यस्तो बेलामा छिमेकीसँगको तनावलाई प्राथमिकतामा राखेर बढाइदिने, त्यसपछि जनताको ध्यान डाइभर्ट गरिदिने, विषय डाइभर्ट गर्ने, त्यस्तो पनि हो कि जस्तो नि लाग्थ्यो। त्यसपछि अर्को कुरा चाहिँ उहाँले चाहिँ केही सपना बाँड्नुभयो। अब व्यवहारमा चाहिँ नि धेरै कम काम भएको छ। कतिपय महत्त्वपूर्ण निर्णयहरू पनि भएका छैनन् भन्ने होइन, तर जनताको दैनिक जीवन चाहिँ नि पहिलेको भन्दा सहज बन्यो त भन्ने कुरो चाहिँ होइन। सहज बन्दै गएको, भ्रष्टाचार नियन्त्रण हुँदै गएको, कालाबजारी नियन्त्रण हुँदै गएको, प्रशासनले सजिलोसँग जनताको काम गर्न थालेको,
यो आदि अनि समाजमा चाहिने अनुशासनहीनता जुन बढिराखेको छ त्यो घटेको त्यस्तो खालको अवस्था होइन। अपराधीकरण घटेको त्यो पनि अवस्था होइन। अवस्था के चाहिँ हो भने उहाँले चाहिँ नि अलिकता जनतालाई सपना देखाउनु भयो, कतिपय पुरा हुने, कतिपय पुरा गर्नुपर्ने, कतिपय चाहिँ नि पुरा गर्न पनि नसकिने खालकासम्मको सपना पनि देखाइयो। सपनै देखाउन नपाइने भन्ने चाहिँ हुँदैन। सपनामा अल्मल्याएर विपनाको दुःख चाहिँ यथावत राख्ने त्यो काम पनि हुनु हुँदैन थियो। त्यस्तो चाहिँ उहाँको नियत जे भए पनि त्यसरी भएको छैन। तर जे होस् केपी ओलीजीको दुईटा पाटो चाहिँ नि कमजोर रह्यो। एउटा तत्कालको समस्या समाधान गर्ने पाटोमा उहाँको कमजोरी रह्यो, जनताको दैनिक जनजीवन सहज बनाउने मामिलामा। अर्को छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित र सुमधुर बनाउने मामिलामा। त्यसमा अर्को पक्ष कति दोषी छ त्यो बेग्लै मूल्याङ्कनको विषय हो। तर हामीले अर्को पक्षभन्दा पनि हामी भित्रैबाट चाहिँ कति प्रयास भयो त भन्ने प्रश्न आउँछ नि, त्यो मामिलामा चाहिँ उहाँको कमजोरीहरू रह्यो। त्यसैले जनअपेक्षा अनुरूप ठ्याक्कै यो सरकार चल्यो र अब चाहिँ अरूहरूले चाहिँ त्यही केपी ओलीजीलाई फलो गरे पुग्छ भन्ने स्थिति चाहिँ त्यस प्रकारले अपेक्षा पुरा गर्न थालिएको अवस्था चाहिँ होइन। जीवनजी, अब वर्तमान सरकारको विरुद्धमा तपाईँहरूको पार्टी लाग्नुपर्ने कारण चाहिँ के थियो? किन यो सरकारलाई 2 वर्षको जुन तपाईँहरूले अवधि तोक्नु भएको थियो त्यो अवधि तोकिएर अगाडि बढ्दाखेरि के तपाईँहरूलाई के घाटा थियो? अथवा आफू सत्तामा नभइकन निर्वाचन गर्दा हुँदैन भन्ने लागेरै हो कि क्या हो? अब पहिलो कुरा सामान्यतया नेपाली काङ्ग्रेस पार्टी पछिल्लो समय प्रतिपक्षमा बसिसकेको अवस्था हो र नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा बसेपछि सरकारका राम्रा नराम्रा कुराहरूको आलोचना गर्नु कुरा स्वाभाविक हुन्छ र प्रतिपक्षमा बस्ने भनेको सामान्यतया के हो त भने जहिले पनि आगामी सरकार मेरो बनाउँछु भन्ने हुन्छ सामान्यतया प्रतिपक्षमा बस्नेहरूलाई। त्यसकारण हामीले यति बेला चाहिँ के हो भने नेपाली काङ्ग्रेस पार्टीले आफैले सरकारको विरुद्धमा लागेको चाहिँ होइन। यो किन प्रश्न छ, नेपाली जनताले बुझेकै छन् कि सत्तामा भएकै एउटा प्रमुख घटकले चाहिँ सत्ता छोडेर आइसकेपछि बल्ल नेपाली काङ्ग्रेस पार्टीले चाहिँ नेकपा माओवादी पार्टीसँग सहकार्य गरेर सरकार बनाउने तयारी गरेको हो। तर हामीले नै ढलाउनका लागि कुनै प्रयत्न गरेनौँ। योभन्दा पहिला केही समय भएको थियो, नभएको होइन। देखिने प्रयत्न गरेनौँ, देखिने होइन, देखिने भन्दा पनि अब हामीले त प्रयत्न गरेर माओवादी पार्टीले जबसम्म यदि साँच्चीकै तपाईँहरूसँग सहकार्य गरेर जाने हो भने तपाईँहरू सत्ता छोड्नुहोस्, आउनुहोस्, छलफल गरौँ भनेको हो हाम्रो पार्टीले। त्यो त खुला छ, सबै जनताले बुझेकै छन् त्यो कुरा। त्यसकारण हामी आफै चाहिँ सत्तामा बसेको पार्टीलाई हामीले चाहिँ सत्ता ढलाउनका लागि चाहिँ हाम्रो प्रयत्न रहेन यसपालि। अब नयाँ सरकार गठनको प्रक्रियामा तपाईँहरू लागिसक्नु भएको छ, संविधान बोकी तपाईँहरू कानुनविदहरूसँग सल्लाह गरिकन हिँड्नु भएको छ। कहिले बनाउनुहुन्छ नयाँ सरकार? अब नयाँ सरकार बनाउने बाटोको लागि प्रयत्नहरू अगाडि बढिसकेका छन्। अब वैधानिक रूपमा संवैधानिक रूपमा चाहिँ प्रयत्नहरू अगाडि बढेका छन्। संसदको अधिवेशन अहिले चलिरहेको सन्दर्भ छ र हामीले चाहिँ अविश्वासको प्रस्ताव संसदमा दर्ता गराएका छौँ र 6 गते सम्भवतः सभामुखले चाहिँ भोटिङको लागि समय तोक्नुहुन्छ होला, कार्यसूचीमा ल्याउनुहुन्छ होला। 6 गतेको संसदबाट चाहिँ अविश्वासको प्रस्तावमाथि भोटिङ भयो भने त्यसपछि प्रक्रिया अगाडि बढ्छ। मैले खिमलालजीलाई जान्न चाहेँ। मैले अब यो विषयमा नेपालको अहिले पछिल्लो राजनीतिक घटनाक्रममा कुरा गर्दा हरेक राजनीतिक दलभित्र 2 धार, 3 धार, 4 धार, 5 धारहरू देखिन थाले। तपाईँको पार्टीमा पनि त्यो क्रम देखेको छ। तपाईँको पार्टीभित्र पनि एक थरीले अहिलेको पछिल्लो राजनीतिक घटनाक्रममा एउटा धारणा राखिरहनु भएको छ, अर्को धारणा राखिरहेको छ। तपाईँहरू पार्टी सिस्टम मान्ने भनेर भनिरहनुहुन्छ, तर पार्टीहरूभित्र जुन खालको यो मतभेद र जुन खालको असमञ्जस्य जुन देखिन्छ र जुन खालको मतभेद देखिन्छ, यसले त तपाईँहरूलाई नै कमजोर बनाउने हो। अनि तपाईँहरूले कसरी एडभोकेसी गर्न, जनताको अगाडि गएर एडभोकेसी गर्दाखेरि तपाईँहरूलाई अलिकति त्यो हिन्ता बोध हुँदैन भने यसरी पार्टीका नेताहरू नै चिरा भएर बोल्दाखेरि? वास्तवमा हाम्रो देशको राजनीति चाहिँ जसरी अगाडि जानुपर्ने हो त्यसरी जान सकिरहेको छैन। हामीले परिवर्तन चाहिँ ठुलो परिवर्तन गर्न सक्ने, तर त्यसलाई चाहिँ नि राम्ररी व्यवस्थापन र त्यसको संस्थागत प्रक्रियामा चाहिँ नि त्यही ओजको साथमा चाहिँ गर्न नसक्ने एउटा परिस्थिति चाहिँ नेपालको राजनीतिमा देखिँदै आएको छ र यो इतिहासदेखि अहिलेसम्मको चाहिँ नि त्यो दुर्भाग्य हामीले बिहोर्दै आइरहेछौँ। अब अहिलेकै घटनाक्रममा भन्ने हो भनेदेखि अब हाम्रो पार्टीभित्रको राजनीतिक विश्लेषणको सन्दर्भमा भन्ने हो भने नेताहरूले व्यक्तिगत तवरमा कहिलेकाहीँ चाहिँ अलिकति फरक मत राखे जस्तो पनि देखिन्छ। तर
संस्थागत रूपले हेर्ने हो भनेदेखि अहिले पछिल्लो घटनाक्रममा चाहिँ नि हाम्रो संसदीय दल एकमत छ। अस्ति भर्खरै संसदीय दलमा चाहिँ नि ठुलो बहस भयो, त्यहाँ चाहिँ छलफल पनि भयो र एकमतले के भयो भन्दाखेरि यो अविश्वासको प्रस्तावलाई चाहिँ नि हामी फेस गरेर अगाडि बढ्ने, अब यो संसदीय प्रक्रियाबाटै अगाडि बढ्ने र अविश्वासको प्रस्तावलाई फेस गरेर अगाडि जाने भन्ने कुरामा चाहिँ संसदीय दल एकमत छ। त्यस पछाडि चाहिँ संस्थागत रूपमा हामी कहाँ खास समस्या चाहिँ देखिन्न। र अब त्यही त यसमा चाहिँ तपाईँले भनेकै तपाईँलाई सोध्न खोजेको प्रश्न के हो भने तपाईँहरू पार्टीमा एउटा निर्णय गर्नुहुन्छ, तपाईँको संसदीय दलमा एउटा निर्णय गर्नुहुन्छ, बाहिर निस्केर त्यही नेताले तपाईँको अर्को कुरा गरिदिनुहुन्छ भन्ने पो कुरा हो त। त्यो गलत हो। जो नेताहरू संस्थाभित्रै एउटा पार्टीभित्रको अझै शीर्ष तहमा बसेको नेता भइसकेपछि उहाँहरूले जे कुरा राख्नु छ संस्थाभित्रै राख्नुपर्छ। बाहिर लैजाँदाखेरि यदि भित्र छलफल गरेर आफू असहमत भइसकेपछि लैजाने कुरालाई बरु त्यसलाई जायज मान्न सकिएला, तर भित्र चाहिँ ती विषयहरू प्रवेश नगराउने, भित्र छलफल नहुने, बाहिर चाहिँ जाने कुरा यो एक प्रकारको यो अराजकता नै हो। यसलाई रोक्नुपर्छ। यसले चाहिँ दललाई मात्रै कमजोर बनाउँदैन। आज चाहिँ हेर्दाखेरि एउटा दलीय हिसाबले हेर्दाखेरि एउटा दल कमजोर होला भन्ने तपाईँहरूले पार्टीमा तपाईँहरूले अराजकता गर्नुभयो, तपाईँहरूलाई कारबाही गर्नुपर्छ, तपाईँहरूले यस्तो किन बोलेको भनेर तपाईँहरूले भन्नुहुन्छ? यी विषयहरू उठिरहेछन्, तपाईँले भन्नुहुन्छ अरू नभन्ने प्रश्नै छैन नि। यस्ता विषयहरूलाई हामीले संस्थाभित्र छलफल गरिसकेपछि मात्रै अहिले चाहिँ अलिक बढी डेमोक्रेटिक एक्सर्साइज चाहिँ पार्टीहरूभित्र हुन थालेको छ। वामपन्थी आन्दोलनभित्र पनि त्यसको अगुवाई चाहिँ हामीले गरिरहेछौँ नि। पार्टीभित्र चाहिँ व्यापक रूपमा छलफल गर्ने र यदि पार्टीभित्र चाहिँ विचार राखिसकेपछि आफ्नो विचार पास भएन मानौँ भनेदेखि त्यसलाई चाहिँ बाहिर लैजाने कुरामा पनि बरु त्यो कुरा अलिकति स्वाभाविक मान्नेला। अहिले चाहिँ यो डेमोक्रेटिक एक्सर्साइजको सन्दर्भमा विचार चाहिँ बाहिर जान सक्छ है भन्ने कुरालाई मान्न सकिएला। तर पार्टीभित्र कुनै छलफल नहुने, संस्थाभित्र कुनै छलफल नहुने, बाहिर चाहिँ त्यो कुरालाई एडभोकेसी गर्ने कुरा चाहिँ यो अराजकता नै हुन्छ। यसले चाहिँ पार्टीलाई मात्रै कमजोर बनाउँदैन, यसले चाहिँ हामीले जुन लडाइँ लडेर लिएर आएको जुन परिवर्तन छ त्यसलाई समेत कमजोर बनाउँछ। जनताको बिचमा दल कमजोर हुने भनेको गणतन्त्र, लोकतन्त्र कि यिनी बलियो हुने कुरा हुन्छ र हामीले इतिहासदेखि अहिलेसम्मको विश्लेषण त्यसको समीक्षा गऱ्यौँ भने दलहरू कमजोर हुँदै गए अनि प्रतिगमन हुँदै गयो, निरङ्कुशता हाबी हुँदै गयो। इतिहास त त्यही हो। त्यस कारणले आज चाहिँ दलभित्र हामी कोही व्यक्तिको स्थान के हुन्छ त्यो फरक कुरा हो, तर हामीले सिङ्गो सिस्टमलाई हेऱ्यौँ, देशलाई हेऱ्यौँ, जनतालाई हेऱ्यौँ र हामी राजनीति गर्नेहरूले चाहिँ यदि देश र जनतालाई शिरमा राखेका छौँ भन्छौँ भने हामीले चाहिँ दललाई बलियो बनाउने गरी नै सोच्न जरुरी हुन्छ र यो अराजकताले सिस्टमलाई बलियो बनाउँदैन र व्यक्तिलाई पनि बलियो बनाउँदैन। काङ्ग्रेसमा पनि त्यो समस्या छ, तपाईँको पार्टीमा पनि अत्याधिक धेरै यो समस्या। तपाईँ अहिलेकै पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा तपाईँकै दलका जिम्मेवार नेताहरूले पनि त्यस्तो कुरा बोलिरहनु भएको छ। तपाईँहरूको पार्टीको काम नाम चाहिँ लोकतान्त्रिक पार्टी, आफूलाई चाहिँ प्रजातन्त्रको ठेकेदारै भन्ने, तर हरकतहरू जम्मै तपाईँको एकदमै अप्रजातान्त्रिक र अलोकप्रिय कामहरू गर्ने। किन यस्तो? होइन, त्यो पछिल्लो तपाईँले भनेको कुरा म सहमत छैन। यस मानेमा सहमत छैन कि नेपाली काङ्ग्रेस पार्टीभित्र एउटा एकमतले एउटा निर्णय भएको छ। पार्टीभित्रको निर्णय प्रक्रियामा कुनै मतभेद छैन। यदि मतभेद हुने थियो भने त्यहाँ पनि केही बहस छलफलहरू हुने थिए र सामान्य त्यही केही कुरा उठे पनि त्यसका बारेमा पार्टी सभापतिज्यूले र वरिष्ठ नेताज्यूले स्पष्ट पारिसक्नु भएको छ बैठकमा। म आफै पनि केन्द्रीय सदस्य भएको हुनाले म बैठकमा छु। त्यसकारणले गर्दा त्यहाँ छलफलमा केही कुरा उठेका छन्। अहिलेको समसामयिक राजनीतिक परिवेशमा चाहिँ केही छलफल हुनु जरुरी थियो भन्ने कुरा पनि उठेका छन्। तर उठेको कुरालाई चाहिँ पार्टी सभापति र वरिष्ठ नेताले चाहिँ स्पष्ट पारिसकेपछि त्यसमा मतभेद छैन र नेपाली काङ्ग्रेसले एक ढिक्का भएर चाहिँ निर्णय गरेको छ। कसैको पनि असहमति छैन। जहाँसम्म यहाँले चाहिँ व्यक्तिगत रूपमा कोही साथीका विचारहरू फरक फरक हुन सक्छन्। एउटा कुरा के हो त भने एउटा लोकतान्त्रिक पार्टीमा विचारै आउनु सक्दैन, बाहिर आउनै हुँदैन। नेताले जे बोले त्यही नै हुनुपर्छ, जे बोले त्यही नै सत्य हो भन्ने ढङ्गको पनि हाम्रो पार्टीमा तपाईँको यत्रो मेजर इस्युजमा तपाईँले पार्टीभित्र एउटा निर्णय गरिसक्ने अनि बाहिर आएर चाहिँ यो चाहिँ बोलेको कुरा फेरि व्यक्तिगत भनिदिने। यसका बारेमा फेरि आगामी बैठकमा अथवा पार्टी सभापतिज्यूले सम्बन्धित व्यक्तिहरूलाई बोलाएर यो बारेमा कुरा यसो हो है, तपाईँले यो कुरा बाहिर भन्नु भएन अथवा यो कुरा यस्तो भन्न सक्नुहुन्छ, त्यो कुरा पनि पार्टी सभापतिको अधिकार छ। तर के हो त भने केही साथीहरूले आफ्नो व्यक्तिगत विचारहरू पनि भन्नुभएको छ। उहाँहरूले पनि मेरो यो संस्थागत विचार त भन्नुभएको छैन, व्यक्तिगत विचार मेरो त यस्तो छ है, पार्टीको निर्णयलाई म मान्छु, तर मेरो व्यक्तिगत विचार यो हो भनेर उहाँले भनिरहेको सन्दर्भ छ। म आग्रह के गर्न चाहन्छु त भने व्यक्तिगत विचारहरू आफ्नो आफ्नो हुन सक्छन्,
तर त्यो व्यक्तिगत विचारले मात्रै पार्टी सिङ्गो पार्टीलाई प्रभाव पर्दैन। सार्वजनिक एउटा रूपमा मैले- तपाईँको सञ्चार माध्यममा बोलिदिने अनि त्यसलाई व्यक्तिगत विचार भन्न पाइन्छ पार्टीको एउटा जिम्मेवार पदाधिकारीले। त्यो पनि राष्ट्रको एउटा मेजर इस्युजमा जुन विषयमा अहिले पार्टीले सबैभन्दा बढी चाहिँ मुद्दा बनाइरहेको छ त्यही विषयमा तपाईँको जिम्मेवार नेताले त्यसरी बोलिदिन मिल्छ? अनुशासित नेताले वास्तवमा भन्नुपर्दा पार्टीको जे विचार छ, जे लाइन छ, जे निर्णय भएको छ त्यही कुरा वकालत गर्नुपर्छ भन्ने मेरो मान्यता हो, मलाई सोध्नुहुन्छ भने। तर केही साथीहरूले आफ्ना विचारहरू आफ्नो फरक ढङ्गले राख्नु भएको छ। अब तपाईँले राख्नै पाउनुहुन्न, तपाईँले यो कुरा बोल्नै पाउनुहुन्न भन्ने कुरा भनेको पार्टीको अनुशासनभित्र पर्ने कुरा हो। पार्टीले त्यसका बारेमा विगतमा पनि कति गर्न सक्यो सकेन आउँ ठाउँमा होला। त्यसकारण हामी चाहिँ के छ भने नेपालका सबै राजनीतिक दलमा यहाँले पनि भन्नुभयो नेकपा एमाले पनि त्यो समस्या देखिन्छ, माओवादीमा पनि छताछुल्लै छ, नेपाली काङ्ग्रेसमा पनि केही व्यक्तिहरूले चाहिँ अलिकति अहिलेको चाहिँ पार्टीको निर्णयभन्दा अलिक फरक विचारहरू बाहिर ल्याउने गरेका छन्। वास्तवमा त्यो चाहिँ के हो भने पार्टी कमजोर हुने कुरा अथवा लोकतन्त्र नै कमजोर हुने कुरालाई यसले मलजल पुर्याउँछ भन्ने मलाई लाग्छ। देवप्रकाशजी, मैले यही कुरामा तपाईँलाई जोड्न चाहेँ। यो हरेक राजनीतिक दलभित्र यो जुन धारहरू देखिने र पार्टीको एउटा निर्णय भइसक्दाखेरि पनि फेरि बाहिर आफ्नै किसिमको अभिव्यक्तिहरू दिने र चलखेल गर्ने जुन परम्परा नै बसिसक्यो नेपालका राजनीतिक दलहरूमा, यो खास किन भइरहेछ? तपाईँको विश्लेषण के? यसको धेरै पहिले चाहिँ नेपालको राजनीति बढी सिद्धान्तमुखी, दर्शनमुखी थियो। त्यति बेला वैचारिक आधारमा पनि दलभित्र विभिन्न मतान्तर हुन्थे र वैचारिक बहस हुन्थे। तर पछिल्ला दशकहरूमा चाहिँ नेपालको राजनीति पूर्ण रूपमा सत्ता केन्द्रित हुँदै गएको छ। सत्ता स्वार्थबाट प्रेरित भइसकेपछि त्यसले घेराहरू साँगुरो बनाउँदै जान्छ। तपाईँलाई साधारण कुरा भनौँ, यदि देशलाई समस्या आइपर्यो भन्यो भनेदेखि देशभरिको मान्छे एक हुन्छ। अब आफूलाई समस्या आइपर्यो भनेपछि सीमित मान्छे हुन्छ, होइन? यदि दलहरू या दलका नेताहरूले हामी सबैले देशलाई मात्रै केन्द्रमा राखेर दृष्टिकोण बनाउन थाल्यौँ भने हाम्रा बिचका मत भिन्नताहरू कमजोर हुन्थे। त्यसैले यसको मूल कारण के देखिन्छ भने पछिल्लो दशकमा राजनीति चाहिँ बढी सत्ता केन्द्रित हुँदै गएका कारणले र सत्तामा पनि फेरि आफ्नो पार्टी मात्रै पुगेर भएन, पार्टीमा पनि मै पुग्नु पर्यो, मेरै मान्छे पुग्नु पर्यो भन्ने जुन सोच पार्टीहरूभित्र पैदा भइराखेको छ, यसले नै पार्टीभित्रको विकृति बढाएको हो। गुटबन्दीहरू बढेको कारण पनि अहिले पछिल्लो दशकमा चाहिँ त्यो नै हो भन्ने देखिन्छ, सत्ता केन्द्रित सोच। खिमलालजी, तपाईँहरूले चाहिँ अहिले पछिल्लो समय तपाईँहरूको सरकार गिराउनको लागि, तपाईँहरूको सरकार ढाल्नको लागि विदेशीहरूले व्यापक प्रयोग गरियो, विदेशीहरूकै कारणले सरकार ढल्यो भनेर। जस्तो नेपालमा हरेक सरकार ढल्दाखेरि, हिजो प्रचण्डको सरकार ढल्दाखेरि पनि प्रचण्डले पनि म विदेशी प्रभुको अगाडि चाहिँ नझुक्ने भएका कारणले गर्दाखेरि म चाहिँ प्रधानमन्त्री पद छोडेँ भनेर उहाँले घोषणा गरेर छोड्नुभयो। नेपालमा हरेक सरकारहरू बन्दाखेरि चाहिँ विदेशी प्रभुको हात नहुने अनि ढल्दाखेरि चाहिँ विदेशी प्रभुको हात हुने, कि तपाईँ अथवा केपी ओलीको सरकार विदेशी प्रभुको हात नभएरै बनेको हो अथवा ढल्दाखेरि मात्र त्यो हात आएको? हेर्नुहोस्, यसमा कुनै लुकेको कुरा छैन। छिमेकीहरूले सल्लाह दिन सक्दछन्, तर निर्णयमै हस्तक्षेप गर्ने कुरा चाहिँ नि त्यो बेठिक हुन्छ र त्यसलाई मलाई लाग्छ तपाईँले पनि स्वीकार गर्नुहुन्न, हामी कसैले पनि स्वीकार गर्दैनौँ। जबसम्म हामीले हाम्रो देशलाई सार्वभौम सत्ता सम्पन्न देश, राष्ट्रिय अखण्डता, क्षेत्रीय अखण्डताको एउटा चाहिँ कुरा गर्छौँ भने हामी सार्वभौम सत्ता सम्पन्न छौँ भनेर भन्छौँ र हामी कसैको उपनिवेश होइनौँ भन्ने हामी ठान्छौँ भने हामी जो कोहीले पनि हस्तक्षेपलाई चाहिँ अस्वीकार गर्छौँ। हाम्रो देशमा हस्तक्षेप भएकै हो, संविधान निर्माण गर्दै गर्दा हस्तक्षेप भएकै हो। केपी ओली नेतृत्वको चाहिँ सरकार बन्दै गर्दा त्यहाँनिर चाहनाहरू, एक्सर्साइजहरू भएकै हुन्, त्यो प्रकट कुराहरू हुन्। र अहिले पनि अहिलेकै यो जुन सरकार बन्दै गर्दाखेरि पनि त्यहाँनिर प्रभाव राख्ने प्रयत्न र त्यहाँनिर चाहिँ एक्सर्साइजहरू, अभ्यासहरू भएको कुरा, त्यो कुरा प्रकटै छ। ती कुराहरू भए जसलाई नेपाली जनताले अस्वीकार गरे, नेपालको संसदले अस्वीकार गर्यो, त्यो सत्य हो। त्यसपछि अहिले पनि यो पछिल्लो घटनाक्रममा पनि यदि त्यसो हुँदैन थियो भने खुसी प्रकट गरेर होटलहरूमा भोज भतेर र होटलहरूमा चाहिँ उफ्रिने कुराहरू आइराखेकै छ नि, त्यो कुरा बाहिर आइराखेकै छ, जसलाई चाहिँ हामीले नै किन बोल्नुपर्छ र? तर के हो भने यस्तो हुनु हुँदैन।
मैले तपाईँलाई यही प्रश्नमा जोड्न चाहेँ। तपाईँको सरकारमा सहभागी एउटा प्रमुख घटकलाई तपाईँको सरकारसँग अविश्वास रह्यो भन्न पाउँछ कि पाउँदैन? उसले अविश्वास रह्यो भनेर भन्न पाउँछ कि पाउँदैन? होइन, त्यो मात्रै त्यो भन्नै होइन, पाउँछ कि पाउँदैन त्यति भनिदिनुहोस्। विश्लेषणको तहमा चाहिँ अहिले जुन प्रकट भएको छ त्यो प्रकट भएको सूचनाको रूपमा चाहिँ 9 महिनासम्म त तपाईँहरूलाई विश्वास गर्यो नि उसले। 9 महिनामा तपाईँहरूले विश्वसनीय आधार तयार गर्नु भएन, त्यस कारणले अब म तपाईँहरूसँग बाहिरिन्छु भन्दा यसमा विदेशीको प्रभाव कहाँनिर आइदियो? होइन, यसमा चाहिँ यो कुरा पछि प्रकट हुँदै जाला, अझै धेरै प्रकट हुँदै जाला। तर यसभित्रका एक्सर्साइजहरू यो लामो अवधिमा चाहिँ जसरी हुँदै आएको छ र यो अहिले अविश्वासको प्रस्ताव अगाडि बढ्दै गर्दाखेरि जुन रूपमा चाहिँ यहाँनिर चाहिँ खुसियाली प्रकट हुने स्थिति बनेको छ। अब यसको बारेमा चाहिँ तपाईँलाई मैले अहिले सबै कुरा यहाँ भन्नु परेन, तर यी कुराहरू प्रकट हुँदै जान्छन् र अनुभूतिका विषयहरू छन्। त्यस कारणले गर्दाखेरि यो भएको छ कि छैन भन्दाखेरि हुनुहुन्छ कि हुँदैन, भएको छ कि छैन भन्दाखेरि भएको छ। तर जीवनजी मैले तपाईँलाई जोड्न चाहेँ। तपाईँहरू सधैँ विदेशीको प्रभावमा सरकार बनाउन खोज्ने, नेपालमा के हो विदेशीको प्रभाव बिना सरकारै बनाउन नसक्ने हो? तपाईँहरूले किन यस्तो हो? होइन, यसको बारेमा अब उहाँको आफ्नो पार्टीको धारणा होला, व्यक्तिगत धारणा होला, म त्यसमा जान चाहन्न। मलाई के लाग्छ भने अहिले हामी नेपाली जनता, नेपालको संसद, नेपालका राजनीतिक दलहरू हामी आफैमा सार्वभौम अधिकार सम्पन्न छौँ। यसका बारेमा पनि हामीले आफ्नो समस्या एकातिर पन्छाएर अरूलाई दोष दिने जो प्रवृत्ति छ त्यो आफैमा कमजोरी छ भन्ने मलाई लाग्छ। हामी जब आफू कमजोर हुँदै जान्छौँ त्यसपछि अरूलाई दोष लाउन थाल्छौँ। त्यस कारणले गर्दा अहिलेको सन्दर्भमा आँखाले देख्ने गरी के छ त भने वर्तमान जुन केपी शर्मा ओलीको जुन सरकार हो त्यो सरकारको प्रमुख राजनीतिक घटकले नै सत्ता छोडेर बाहिर आएको छ होइन। पटक पटक नेकपा माओवादीका केन्द्रका अध्यक्ष प्रचण्डले भनिसक्नु भएको छ 9 महिनासम्म हामीले सहकार्य गरेर धेरै राम्रो प्रयत्न गऱ्यौँ, तर धेरै कुराहरू नेकपा एमालेसँग हामी सहकार्य गर्न सकेनौँ, जसका कारणले हामी सत्ता छोडेर बाहिर आएका हौँ। र उहाँले त सुरुमा अझै पनि भनिरहनु भएको छ, अझै पनि राष्ट्रिय सहमतिको वातावरण सिर्जना गर्छौँ भनिरहनु भएको छ। र हामी पनि चाहन्छौँ, नेपाली काङ्ग्रेस पार्टी पनि चाहन्छ अझै पनि राष्ट्रिय सहमति गरेर नयाँ सरकार बनाएर जाउँ। त्यसमा नेपाली काङ्ग्रेस अब तयार छ। यदि सहमति हुन सकेन भने मुलुकलाई तपाईँको बन्धक राख्ने कुरा त भएन। त्यसपछि हामी चाहिँ बहुमतीय तर्फबाट पनि मुलुकमा नयाँ सरकार दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दा यो इस्युमा अहिलेको वर्तमान संसदमा गरिमामय संसदमाथि नै आँच हुने गरी कसैलाई दोष लाउन चाहिँ पाइँदैन। त्यो चाहिँ राम्रो हुँदैन भन्ने मलाई लाग्छ। त्यो प्रकाशजी, मैले यहाँसँग जान्न चाहेँ के विदेशी केपी ओलीको सरकार राष्ट्रवादी सरकार थियो, त्यो सरकारलाई ढाल्नको लागि विदेशीहरूले ठुलै चलखेल गरे। तपाईँको विश्लेषण के? उहाँको दुईजनाको विश्लेषणलाई तपाईँले आधार मान्दाखेरि तपाईँ के भन्नुहुन्छ? 2062-63 सालको आन्दोलनको पृष्ठभूमिमा 12 बुँदे सम्झौता भयो। संसदवादी राजनीतिक दल र विद्रोही माओवादीका बीचमा त्यो काठमाडौँमा भएन र रोल्पामा पनि भएन। यदि यो कुरालाई बिर्सेर हामीले व्यवहार गऱ्यौँ भने, विश्लेषण गर्न खोज्यौँ भने नेपाली राजनीतिमा वैदेशिक प्रभावको कुरा हामी राम्रोसँग बुझ्न र यसलाई बुझाउन सक्दैनौँ। त्यसपछिका दिनमा हेर्दै आउनुभयो भने उहाँहरूको आफ्नो असहमति विमति आफ्नो ठाउँमा छ। म एउटा चाहिँ यति बेला तपाईँले मलाई पत्रकारका रूपमा बोलाइराख्नु भएको छ, मैले देखेको कुरा भन्नुपर्दा दृश्यमा जे देखिन्छन् अदृश्य भूमिकामा विभिन्न शक्ति केन्द्रहरू क्रियाशील छन् नेपालको राजनीतिमा। 12 बुँदे सम्झौतादेखि यता निरन्तर क्रियाशील छन् विभिन्न शक्तिहरू, विभिन्न समयमा विभिन्न तरिकाले क्रियाशील छन्। र जुन संविधान जारी भएको छ, नेपालको संविधानमा तय गरिएका मूलभूत मुद्दाहरू, मूलभूत विषयहरू त्यो समेत नेपालभित्र डिजाइन भएको भनेर भन्न मिल्दैन। नेपाली जनताको आन्दोलनले माग्दै नमागेका कुराहरू संविधानमा समेटिएका छन्। कसले मागेर सम्बोधन गर्यो? संविधानमा समेटियो। त्यतातिर जाने हो भने यसको पाटो लामो हुन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने यो दशकभित्र नेपाली राजनीतिमा वैदेशिक प्रभाव छ। कुनै एउटा देश विशेषको मात्रै होइन, विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रभाव देशभित्र देखिन्छ। र
यो सरकार बनाउने ढल्ने कुरामा पनि कुनै न कुनै रूपमा, यो मात्रै होइन, योभन्दा अगाडिका पनि विभिन्न सरकारहरू बन्ने र ढल्ने कुरामा ठ्याक्कै नेपालीले मात्रै गरेका छन् होइनन् भनौँ भनेदेखि चाहिँ नि सांसद भूमिकामा रहेका मानिसहरूलाई चित्त दुख्छ। हामी आफैले भोट दिएर बनाएको या हामी आफैले भोट दिएर ढालेको भन्ने हुन्छ। तर त्यसको पृष्ठभूमिमा एउटा लामो खेल हुन्छ, त्यसको डिजाइन हुन्छ, त्यो कहाँ कहाँ बन्छ त्यसबारे पनि चासो राख्न थालियो भने चाहिँ नि त्यो पिक्चर अलिक क्लियर हुन्छ। म यही सरकारको सवालमा मात्रै भन्दिनँ, धेरै सरकारहरू बनाउँदा र ढल्दा कुनै न कुनै रूपमा विभिन्न शक्ति केन्द्रहरूको भूमिका महत्त्वपूर्ण भएको चाहिँ छ नेपालमा। होइन, मैले जान्न चाहेको बन्दाखेरि त्यो सरकार चाहिँ आखिर प्रभाव भइसकेपछि बन्दाखेरि त्यो सरकारले यस्ता कुराहरू नबन्ने ढाल्दाखेरि चाहिँ आफू फेरि राष्ट्रवादी देखिन खोज्ने एउटा ट्रेन्ड जस्तो नै बन्यो नेपालमा। बन्दा र ढल्दाको सन्दर्भ पनि हरेक घटनाक्रमलाई विशिष्ट रूपमा हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ नि हामी एकै प्रकारले बुझ्न सक्दैनौँ। कतिपय सरकारहरू बनिरहँदा कुन चाहिँ शक्ति केन्द्रको इच्छा वा सदाशयता या आशीर्वाद भइरहेको हुन्छ, कतिपय सरकारहरू ढल्ने बेला अर्कैको भूमिका भइरहेको हुन्छ। त्यसैले यो चाहिँ पर्दा पछाडिको भूमिकालाई हामीले अलिकता हेर्न खोज्यौँ भने त्यो केही न केही हदसम्म देखिन्छ। र यति बेला केपी ओलीज्यूको सरकार ढल्न खोजिरहँदा चाहिँ मुख्य भूमिका हामीले हेर्दा त माओवादीकै छ। माओवादी नै यो सरकार ढाल्न लागेको छ। अब माओवादी आफूलाई सर्वाधिक राष्ट्रवादी दाबी गर्थ्यो कुनै बेला, र यो दुवै शक्ति एक ठाउँमा रहँदा पनि दुवैले राष्ट्रवादी दाबी गरे हुन्, आफ्नो भूमिकालाई प्रशंसा गरिरहेथे। अब अहिले माओवादीले अराष्ट्रवादी भूमिका निर्वाह गर्यो भन्न प्रमाण पुग्दैन। केपी ओलीजी जुन विदेशीको भूमिका भन्नुभएको छ केही देखेर भन्नुभयो होला, तर बाहिर भन्न मिल्ने गरी प्रमाण पुगेको जस्तो मलाई लाग्दैन। कुनै होटलमा कसैले भोज खाँदैमा खुसियाली मनायो भन्न मिल्दैन, त्यो एउटा संयोग पनि हुनसक्छ। तर हामी समग्रमा चाहिँ बुझौँ राधेश्यामजी, नेपालको राजनीति विदेशी प्रभावबाट मुक्त छैन। नेपालको राष्ट्रिय राजनीतिमा विदेशीहरूको वेटेज कति, नेपाली जनताको वेटेज कति? जनताको त भूमिका अहिले चुनावमा मतदान गर्ने बाहेक मैले अरू देख्दिनँ। जनताको चुनावमा मतदान गर्दा पनि चुनावमा मतदान गर्ने बाहेक अरू कुनै भूमिकामा मैले जनतालाई देखेको छैन। त्यसैले अब जहाँसम्म अरू भूमिका हो, नेपालको पोलिटिकल पार्टीहरूको राजनीतिक दलहरूको भूमिका, मैले दलहरूको नि भूमिका कमजोर देख्छु। दलका नेताहरूको भूमिका, नेताहरूमा पनि खास नेताहरूको भूमिका भनेको मतलब अत्यन्त लिमिटेड मानिसहरूको दिमागबाट चल्या देखिन्छ बाहिरी रूपमा। त्यसमा चाहिँ नि कसैको निकटता कता, कसैको निकटता कता, कुनै खास अवस्थामा कसैले कसैको सुझाव लिने, कसैले कसैको सुझाव लिने, त्यो देखिया छ। अब जीवनजी नयाँ सरकार गठनको लागि के भइरहेछ दौडधुप? अब नयाँ सरकार गठनको प्रक्रियामा चाहिँ अगाडि बढिरहेको छ र अहिले 6 गतेको मैले अघि पनि निवेदन गरिसकेँ। 6 गते बस्ने संसदले चाहिँ प्रधानमन्त्रीको अविश्वासको प्रस्तावमाथि सम्भवतः भोटिङ हुनसक्छ र भोटिङ भइसकेपछि वर्तमान प्रधानमन्त्री चाहिँ अब कि विश्वास होला कि अविश्वास होला, त्यो दुईटा मध्ये एउटा निर्णय हुन्छ, बहुमतले निर्णय गर्ने कुरा हो। त्यसो भइसकेपछि यदि चाहिँ विश्वास पाउनुभयो यही सरकार कन्टिन्यू रहला, यदि विश्वास पाउन सक्नु भएन चाहिँ अविश्वासले जित्यो भने चाहिँ प्रधानमन्त्री पदमुक्त हुनुहुन्छ र कामचलाउ प्रधानमन्त्रीको रूपमा रहनुहुन्छ। त्यसपछि अर्को विधि र प्रक्रिया के हो त भने अहिले संविधानको धारा 298 का बारेमा अहिले बजारमा विभिन्न किसिमका छलफलहरू बहसहरू भएका छन्। म के निवेदन गर्न चाहन्छु भने म आफै पनि एउटा कानुनको विद्यार्थी पनि भएको नाताले मैले यसको बारेमा विभिन्न ठाउँमा बोलेको पनि छु र आफ्नो तर्क पनि गरेको छु। 298 को उपधारा 2 मा 3टा व्यवस्था गरिएको छ। त्यो के हो त भने यो संविधान प्रारम्भ हुँदाका बखत यदि पार्लियामेन्ट अथवा संसद चलिरहेको छ भने त्यो चलिरहेको प्रारम्भ भएको मितिले 1 हप्ताभित्र, यदि चलेको छैन भने धारा 296 को चाहिँ 6 बमोजिम नयाँ संसद बोलाउनुपर्छ राष्ट्रपतिबाट भनिएको छ। दुईटा कुरा त्यो भयो। तेस्रो कुरा के छ त भने अब कुनै पनि देशको प्रधानमन्त्री मन्त्री परिषद बन्नका लागि त संसद चाहिन्छ, संसदको अनिवार्यता छ। त्यसकारणले गर्दा संसद यदि चलिरहेको छ भने चाहिँ प्रारम्भ भएको मितिबाट, चलेको छैन भने 296 अनुसार बनाऊ, पहिलो कुरा। दोस्रो कुरा भयो। तेस्रो कुरा के हो त भने यदि चलिरहेको छ भने अथवा नयाँ बोलाइयो भने
गर्ने के हो त भने 1 हप्ताभित्र राष्ट्रपतिले सहमतिका लागि दलहरूलाई आह्वान गर्ने र सहमति यदि हुन सक्यो भने चाहिँ उपधारा 2 अनुसारै सरकार बन्न सक्छ। यदि सहमति हुन सकेन भने 298 को उपधारा 3 अनुसार बहुमतीय सरकारका लागि चाहिँ प्रक्रिया प्रारम्भ हुन्छ र अहिले गर्नुपर्ने पनि त्यही नै हो। तर यहाँ यसको अपव्याख्या के गरिएको छ त भने यो धारा भनेको चाहिँ एक पटकका लागि मात्रै प्रयोग हुने हो, यो त कहीँ लेखेको छैन। यो धारा एक पटकका लागि संविधान जारी भएपछिको मात्रै हो भन्ने पनि लेखिया छैन नि त यहाँ त। त्यसकारण संविधान भनेको चाहिँ यो संविधान जबसम्म कायम रहन्छ तबसम्मका लागि प्रयोग हुन्छ। संविधान भनेको धारा कुनै पनि धारा एक पटकका लागि मात्रै हो यदि कसैले भन्छ भने त्यो चाहिँ गलत कुरा हो। त्यसैले गर्दा यो धारा 298 को उपधारा 2 बमोजिम पहिलो कुरा सहमतिको सरकारको प्रयत्न हुन्छ। यदि 2 अनुसार चाहिँ सहमति हुन सकेन भने संविधानको 298 उपधारा 3 अनुसार बहुमतीय सरकार बन्छ। यसमा कुनै दुविधा लिनुपर्ने अवस्था छैन। खिमलालजी, अब वर्तमान प्रधानमन्त्रीलाई उहाँकै सत्तारूढ गठबन्धनले तपाईँसँग हाम्रो विश्वास छैन, हामीले तपाईँको साथ छोड्यौँ भनिसकेपछि उहाँले नैतिकताको आधारमा सहज ढङ्गबाट पद छोडेर हिँड्दा के फरक पर्छ? जब हिजो तपाईँलाई जसले सहयोग गरेर सरकार बन्यो, आज त्यसले तपाईँलाई म सहयोग गर्न सक्दिनँ भनिसकेपछि त पद छोड्नुको विकल्प रहन्छ र? एउटा के हुन्छ भने स्मुथली अगाडि बढिराखेको बेलामा सरकार स्मुथली अगाडि बढिराखेको छ र यसका जे जिम्मेवारीहरू हुन् ती जिम्मेवारी पुरा गर्दै अगाडि बढिरहेछ। अहिले यति बेला हामीले के सुन्न चाहिरहेछौँ भने यो कारण के पर्यो र जसले गर्दाखेरि हिजो संविधान बन्दै गर्दाखेरिका बखत जसरी चाहिँ यो संविधान बनिसकेपछि जुन सरकार बन्छ र त्यो सरकार बनिसकेपछि सामान्यतया 2074 माघ 7 सम्म चाहिँ त्यो सरकार कन्टिन्यू हुन्छ भन्ने त्यसभित्र मनसायत देखिन्छ र त्यो सरकार एउटा सहमतिपूर्ण हिसाबले अगाडि बढ्छ र हैन तपाईले भनेको चाहिँ एउटा पद्धतिको कुरा भयो। तपाईहरुले चाहिँ एउटा बच्चा एउटा बच्चा जन्मन्छ, एउटा बच्चा अब त्यो 9 महिना पछाडि बच्चा जन्मन्छ, जन्मेपछि त्यसलाई 12 दिनमा न्वारण गरिन्छ, त्यसको नाम यो राखिन्छ भनेर एउटा तपाईहरुले प्रोसेस तयार गर्नुभयो। तर तपाईले भनेको जस्तो 9 महिनामै बच्चा जन्मिन सक्ने अथवा त्यसको त्यति नै दिनमा न्वारण हुन सक्ने भने नहुन सक्छ नि त। 8 महिनामा त्यो गर्भपतन हुन नि सक्छ, अनेक हुन सक्छ, अनेक घटनाक्रमहरू आइदिन सक्छ। त्यस्तै अवस्था अहिलेको वर्तमान सरकारलाई परेको हो नि त। अवस्था परिसकेपछि त्यो सरकारलाई जसले हिजो सपोर्ट गरेर त्यो सरकार बन्यो, आज त्यसले सरकारको विरुद्धमा आइसके पछाडि अब त्यसमा धेरै कोकोलो गरिरहनु पर्छ र भने सरकारमा बसिरहनु। कुनै कोकोहोलो छैन। नेकपा एमाले त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओली यो कोकोहोलो गर्ने नेचरको मान्छे पनि होइन र नेकपा एमाले पनि यति बेला चाहिँ नि यो राष्ट्रको अभिभाराको तात्पर्य के हो भन्दाखेरि यति बेला एउटा स्पष्ट कार्यक्रम, स्पष्ट योजना र स्पष्ट एउटा सैद्धान्तिक मान्यताको साथमा अगाडि बढ्नुपर्ने बेला छ र यो बेलामा जुन पार्टीले त्यो काम गर्दैछ, जो नीतिगत रूपमा अस्पष्ट छैन, विचारमा स्पष्ट छ र जोसँग कार्यक्रम छ, जसले देशलाई एउटा कार्यक्रम दिएको छ, देशलाई एउटा दिशा दिने कोसिस गरिरहेछ भने यसले कोकोहोलो गर्नुपर्ने कुनै कारण छैन। र हिजो हामी र आज पनि यो सहमतिको साथ नै अगाडि बढौँ। काङ्ग्रेसलाई हामीले भनेको तपाईँहरू आउनुहोस् सँगसँगै अगाडि बढौँ। यति बेला चाहिँ हामीले सत्ता पक्ष र प्रतिपक्षको राजनीति गर्ने बेला छैन। अफर राखिरहनु भएको छ तपाईँहरूले एकदमै। तपाईहरुले हैन, तपाईहरुलाई प्रधानमन्त्री केपी शर्मा ओलीले, नेकपा एमाले कांग्रेसलाई पनि आउनुहोस्, मधेस केन्द्रित दलहरूलाई आउनुहोस्, सँगै अगाडि बढौँ र यति बेला यो विशिष्ट अवस्था हो हामी चाहिँ सामान्य अवस्थामा सत्तापक्ष प्रतिपक्षको पोलिटिक्स गरौँला। तर अहिले चाहिँ यो असामान्य एउटा अवस्था अथवा जनताको अपेक्षा भन्ने हो भनेदेखि सबै दलहरू मिलेर अगाडि बढ्नु यति बेला जनताको चाहना त्यो हो र राष्ट्रको आवश्यकता पनि त्यही हो। आज सक्छ, कसैले एक्लै गर्छु भनेर सक्छ। अहिले यहाँ दुईटा पार्टीहरू मिल्दै हुनुहुन्छ, उहाँहरू हेर्दै जाउँ, यो सम्भव छ। यो सब बेला पार लगाउनलाई नेकपा एमालेको एब्सेन्समा सम्भव छ? यो सम्भव छैन। हामीले पनि त्यो कुरा महसुस गरेको हो। आउनु सँगसँगै जाउँ। तर कांग्रेस सत्तामा बस्नु मात्र तपाईहरुको अहिलेको संविधान कार्यान्वयन गराउनलाई सत्तामै बस्नुपर्छ भनेर त कहीँ लेखा छैन। यसमा केही छैन। हामी सत्ता बाहिर एकदम धुलोमा बस्न तयार छौँ। नेकपा एमाले धुलोमा बसेर जनताको निकास आउँछ त। यसमा हामीले मात्रै सुन्न के चाहन्छौँ भने यो संसदभित्र हामीले हाम्रो कुरा राख्न चाहन्छौँ। यो संसदभित्र
हामीमाथि अविश्वास राख्नेले भन्नु पर्यो, सत्ता छोडेर यो गठबन्धन छोडेर जानेले पनि भन्नु पर्यो के कारणले जानु पर्यो त। र आज हामी दावाका साथ भन्छौँ कसैले पनि यो 9 महिनाभित्र आजको राष्ट्रको सामनेमा जे च्यालेन्जहरू छन् त्यसलाई यस रूपमा चाहिँ समाधान गरेर अगाडि बढाउने ल्याकत कसैले पनि राख्दैन। जुन काम आज हाम्रो नेतृत्वमा चाहिँ हामी सम्पन्न गर्दैछौँ यो कुनै हामीले चाहिँ यो एउटा इगो साध्नको लागि वा हामीले आफूलाई सो गर्नका लागि यो भनेको कुरा होइन। राष्ट्रले महसुस गरेको र हाम्रो दाबी यो छ कि हामीले आजको राष्ट्र जीवनजी तपाईँ यो कुरामा सहमत हुनुहुन्छ? हामीले यो काम गर्यौँ। खिमलालजीको कुरामा तपाईँ सहमत हुनुहुन्छ? अब उहाँले आफ्नो विचार राख्ने कुरा स्वाभाविकै छ, तर अहिलेको परिस्थिति वास्तवमा त्यो चाहिँ होइन भन्ने मलाई लाग्छ। किन होइन त भने विगतको सरकारका गतिविधि, विगतको सरकारले गर्नुपर्ने जिम्मेवारी जो दायित्व हो, म स्मरण गराउन चाहन्छु कि संविधान जारी गर्ने सन्दर्भमा, संविधान घोषणा गर्ने सन्दर्भमा जसरी मधेस केन्द्रित राजनीतिक दलहरू चाहिँ संसद के अरे संविधान सभाभित्र पनि नरहेर संविधान सभा बहिष्कार गरेर जो आन्दोलनमा रहनुभयो, 50-60 जना लगभग 50 जनाको हाराहारीमा नेपाली जनताहरूको रगत पसिना बग्यो होइन, मान्छेहरूको शहादत प्राप्त गर्नुभयो। यो परिस्थितिलाई हामीले आकलन गर्न सकेनौँ, नेपाली काङ्ग्रेसले पनि गर्न सकेन होला। त्यसमा नेपाली काङ्ग्रेसले कति दोष दिनुपर्छ त हामी तयार छौँ। यो परिस्थितिमा हामीले के भन्यौँ त भने जुन राजनीतिक दलहरूले चाहिँ यो संविधान मानिरहेका छैनन्, हो नि त, हिजो नेकपा एमाले, माओवादी, काङ्ग्रेस लगायतका दलहरूले यो संविधान हस्ताक्षर गरेका हौँ, हामीले यो संविधान जारी गऱ्यौँ। अब संविधान जारी गरेर मात्रै पुग्दैन, सबै नेपाली जनताले यो संविधान मान्य हुने गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यसै कारणले गर्दा हामीले के भन्यौँ त भने अब मधेस केन्द्रित दलहरूलाई पनि यो संविधानभित्र ल्याउनुपर्छ, मधेस केन्द्रित दलहरूलाई पनि संविधानभित्र ल्याएर एउटा लोकतान्त्रिक बाटोबाट मुलुक अगाडि लैजानुपर्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो। त्यसैले गर्दा के हो त भने यो सरकार विविध कारणवश चाहिँ नेपाली काङ्ग्रेसले निर्वाचनमा भाग लियो, प्रधानमन्त्रीको निर्वाचनमा। त्यसपछि चाहिँ हाम्रो पक्ष नेपाली काङ्ग्रेस हार्यो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। त्यसपछि पनि सहमतिको प्रयास भएका हुन्। म स्मरण गराउन चाहन्छु, म रेकर्डै पनि तपाईँलाई स्मरण गराउन चाहन्छु कि त्यति बेला सभामुखको निर्वाचन भयो, त्यसपछि प्रधानमन्त्रीको पछि सभामुखको निर्वाचनमा काङ्ग्रेसले एउटा खालको डायलग गर्यो सत्तारूढ दलहरूसँग, माओवादी र एमालेसँग। र माओवादी र एमालेबाट के चाहिँ एउटा चाहिँ सङ्केत आयो भने यदि साँच्चीकै काङ्ग्रेसले चाहिँ सभामुखमा चाहिँ निर्विरोध छोड्ने हो भने थप राजनीतिक घटनाक्रममा हामी मिलेर जान सक्छौँ भन्ने एउटा सङ्केत दियो, जसका कारणले गर्दा सभामुखमा पनि हामीले उम्मेदवार दिन सक्थ्यौँ नि त, तर हामीले उम्मेदवारी दिएनौँ। सर्वसम्मत रूपमा तपाईँको चाहिँ सभामुख निर्वाचित हुनुभयो। जब फेरि राष्ट्रपतिको निर्वाचन आयो त्यसपछि फेरि तपाईँको चाहिँ नेकपा एमालेलाई राष्ट्रपति चाहियो, फेरि नेकपा एमाले राष्ट्रपति उम्मेदवार खडा गर्यो, फेरि काङ्ग्रेससँग छलफल गर्ने परामर्श गर्नेतिर एमाले गएन। हामीले प्रयत्न गरेका थियौँ, नगरेको होइन। एउटा विशिष्ट परिस्थितिमा प्रधानमन्त्री वा सुशील कोइरालाले उम्मेदवार दिनुभयो त आफ्नो ठाउँमा छ, तर त्यसपछिको सन्दर्भमा हामीले चाहिँ प्रयत्न नगरेको होइन। हामीले प्रयत्न गऱ्यौँ, मधेस केन्द्रित दलहरूका बारेमा पनि कुरा गऱ्यौँ, हामीले अघिल्लै सरकारमा संविधान संशोधनको प्रस्ताव गऱ्यौँ। नेकपा एमाले तपाईँको चाहिँ क्याबिनेटमा थियो, तर नेकपा एमाले चाहिँ क्याबिनेटमा तपाईँको चाहिँ संविधान संशोधनको कुरामा हस्ताक्षर गर्न मानेन। यी यावत घटनाहरू त हामीले भोगेका छौँ नि त। त्यसकारणले के हो त भने नेकपा एमाले पार्टी नेपाली काङ्ग्रेससँग सहकार्य गर्नलाई तयार थिएन। जतिसुकै कुरा बाहिर भनेर त हुँदैन नि, तर थिएन भन्ने कुरा विभिन्न तथ्य र प्रमाणहरू अहिले पनि छन्। त्यसैले के हो त भने अहिलेको सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ एउटा विशेष परिस्थितिवश, एउटा बाध्यतावश अहिले सरकार चाहिँ अब अल्पमतमा परिरहेको सन्दर्भमा नेपाली काङ्ग्रेसले मुलुकलाई चाहिँ एउटा दिशा निर्देश गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ हामीले माओवादीको अध्यक्ष प्रचण्डलाई चाहिँ प्रधानमन्त्री मान्ने गरी एउटा खालको सहमतिको दिशातिर नेपाली काङ्ग्रेस बढेको हो। हामी अझै पनि चाहन्छौँ नेपाली काङ्ग्रेस पार्टी अझै पनि सहमतिबाट यो मुलुकलाई निकास दिने कुरा नेपाली काङ्ग्रेस पार्टी तयार छ, तर त्यो हुन सक्छ कि सक्दैन त्यसको बारेमा भोलि समयले बताउला। त्यसैले के हो त भने अब चाहिँ हामीले चाहिँ एउटा दिशा लिएर जानुपर्छ। हुनसक्छ एउटा पार्लियामेन्टरी सिस्टममा चाहिँ पक्ष प्रतिपक्ष हुन्छ, त्यसलाई त स्वीकार गर्नु पर्यो। नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल हो नि त यति बेला, अर्को चुनाव नभएसम्म सबैभन्दा ठुलो दल हो नि त यो त होइन। यो दलका कुरा के पनि होइन, यो दलले के पनि गर्न सक्दैन, के पनि होइन, यो पनि त कुरा हुँदैन होला। त्यसैले गर्दा हामी चाहिँ के चाहन्छौँ भने यो मुलुकको निकास दिन चाहन्छौँ। साँच्चै मलाई पनि एक किसिमले भन्नुहुन्छ भने केपी शर्मा ओलीप्रति व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने उहाँ अत्यन्तै एउटा चाहिँ एउटा चर्चित नेता मध्ये पर्नुहुन्छ। उहाँले त वास्तवमा चाहिँ उहाँका कुराहरू सुन्दाखेरि त वास्तवमा एउटा नैतिकताको प्रश्न गर्ने हो भने त म त भन्छु जब नेकपा माओवादी पार्टी केन्द्रको पत्र लिएर
जानुभयो नेताहरू दिएको केही घन्टाभित्र नै एउटा सार्वजनिक वक्तव्य जारी गरेर उहाँले राजीनामा गर्नुहुन्छ भन्ने लागेको थियो मलाई चाहिँ। तर त्यो हुन सकेन। अहिले अविश्वासको प्रस्ताव दर्ता भइसक्यो, हस्ताक्षर गरेर अगाडि बढिसक्यो, अझै पनि उहाँले चाहिँ राजीनामा दिनेतिर जानुभएको छैन। एउटा जिम्मेवार नेता, एउटा राजनेता बन्छु भन्ने मान्छेले कम्तीमा पनि एउटा नैतिकताको पनि राजनीति हुन्छ, राजनीतिभित्र पनि नैतिकता हुन्छ भन्ने कुरा सोच्नु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा नेताहरू जोसुकै होस् यो परिस्थितिमा चाहिँ वास्तवमा मुलुकलाई निकास दिनेतिर जानुपर्छ। त्यसो गऱ्यौँ भने मलाई लाग्छ यो नेकपा एमालेलाई नि हित छ, माओवादीलाई नि हित छ, कङ्ग्रेसलाई हित छ, मधेस केन्द्रीय दलहरूलाई हित छ। र हामीले साँच्चीकै भन्ने एउटा फोरिक जुन खालको एउटा अवस्थाबाट हामी चाहिँ मुलुकलाई अगाडि लाँदैछौँ, संवैधानिक जटिलता कुराहरू चाहिँ बाहिर प्रचारमा ल्याउँदैछौँ होइन, यो कुराले वास्तवमा कुनै पनि राजनीतिक दलले राम्रो गर्दैन भन्ने मलाई लाग्छ। देवप्रकाशजी, मैले यही विषयमा जान्न चाहेँ। नेपालको राजनीतिक दलहरूलाई यो सत्ता मोहले नै यो खालको अवस्था सिर्जना गरेको हो भन्नेमा मूलत सत्ता मोहले नै हो र त्यसले कस्तो नराम्रो चाहिने विकृतिहरू पैदा गर्यो भने 2051 सालको सत्तामा गएपछि सत्ता छोड्नै नचाहने, अर्को सत्तामा जान जे पनि गर्ने। अब एउटा त्यो मात्रै होइन, अब यहाँ अर्को एउटा विकृति के फेरि रिपिट हुनु खोजिरहेछ भने 2052-51 सालको चुनावपछि अल्पमतको सरकार थियो, नेपाली कङ्ग्रेसले पनि समर्थन गरेका थियो एमालेको मनमोहनजीको नेतृत्वमा। त्यसपछि शेरबहादुरजीको नेतृत्वमा सरकार बन्यो कङ्ग्रेसको नेतृत्वमा। जब शेरबहादुरजीको सरकार ढल्यो 53 सालमा, त्यसपछि नेपालमा चाहिँ यो तेस्रो पक्ष, अब पहिलो चाहिँ नि पक्ष सत्ताको नेतृत्व गर्ने, दोस्रो पक्ष चाहिँ नि प्रतिपक्षको भूमिका निर्वाह गर्ने भन्ने जनताको आकाङ्क्षा हो प्रजातन्त्रमा। तर त्यो दुईटा प्रमुख दलहरूको बिचको प्रतिस्पर्धाले गर्दा के स्थिति बन्यो भने एकदम कमजोर शक्ति चाहिँ नि सत्ताको टाउकोमा पुग्ने, प्रधानमन्त्री बन्ने तेस्रो पक्ष चाहिँ, जसलाई जनताले पत्याएकै छैन, त्यो पक्ष चाहिँ नि सत्ताको चाहिँ मुख्य जिम्मेवारी लिएर बस्दिने भएको थियो। पालै पालो सूर्यबहादुर, लोकेन्द्र बहादुर आदिहरू प्रधानमन्त्री हुँदै गए, त्यसले राम्रो गरिरहेको थिएन। काङ्ग्रेसले कसैलाई बोक्ने, कसैले एमालेलाई बोक्ने गरिरहेको थियो, त्यो ठिक थिएन वास्तवमा, त्यसले विकृति प्रशस्त जन्माएको थियो। अहिले पनि एउटा चिन्ता चाहिँ के देखा पर्न खोज्यो भने अब यो नेपाली कङ्ग्रेसले सोच्नुपर्ने कुरा हो। नेपाली कङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल, जनताले सबभन्दा भरोसा राखेको दल, यस्तो दलले माओवादी जो चाहिँ नि तेस्रो शक्ति छ, 100 भन्दा धेरै तल चाहिँ नि उसको सांसदको सङ्ख्या छ, त्यस्तो शक्तिलाई काँधमा राखेर हिँड्नुपर्ने हो कि होइन, यो एउटा गम्भीर सैद्धान्तिक पनि सवाल हो। कङ्ग्रेसले चाहिँ यसलाई अझै पनि विचार गर्न सक्छ, विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। कमसेकम ओलीजीहरूले एउटा कुरो चाहिँ गर्नुभयो कि उहाँहरूको नेतृत्वलाई अस्वीकार गर्नुभयो। अहिले यो सरकार ढल्नुको मुख्य कारण हामी सबैले बाहिर देखिने कारण के हो भने प्रचण्डजीलाई प्रधानमन्त्री मान्नका लागि केपी ओली तयार नभएकोले माओवादीले सरकार छोड्यो। साधारण कुरा यति मात्रै हो। प्रचण्डजीले जे अरू कारण देखाएको भए पनि मुख्य कुरा चाहिँ उहाँ प्रधानमन्त्री बन्न नपाएको हुनाले बाहिर आउनुभयो होइन, यो त देखिने कुरा हो। अब त्यो अवस्थामा चाहिँ कङ्ग्रेसले चाहिँ मेरो विचारमा सरकारमा सामेल गराउन सक्थ्यो, गराइदिए भए हुन्थ्यो। तर चाहिँ नि प्रधानमन्त्री नै चाहिँ नि माओवादीको नेतृत्वलाई दिने गरी जाने बारेमा चाहिँ विचार गर्नु पर्थ्यो, अझै पनि विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा यो होइन भने यसले फेरि अर्को खालको विकृति जन्माउँछ। अब अहिले काङ्ग्रेसको बुई चढेर प्रधानमन्त्री हुने, 9 महिनापछि फेरि एमालेको बुई चढेर प्रधानमन्त्री हुने, अनि चुनाव जित्ने चाहिँ अरू दल, सत्ताको नेतृत्व लिने चाहिँ हार्ने दल, यस्तो प्रजातन्त्रमा हुन्छ? हुँदैन, यस्तो खालको कुरा होइन। एउटा कुरा। दोस्रो कुरा, दलहरू बिचको सहमतिको हामी कुरा गर्छौँ, सहमति त हुन्छ कहिलेकाहीँ, भइरहेको पनि छ, सबै जसो दलहरू मिलेर सरकार पनि बनाए। तर सबभन्दा दुःखद कुरा के हो भने दलहरू बिचको सहमति कहिल्यै पनि राष्ट्रिय एजेन्डामा भएन, राष्ट्रको विकासको कुरामा भएन। यो चाहिँ नि देशको विकास जस्तै तपाईँलाई भन्छु, देशका समस्या पासपोर्ट बनाउन हजारौँ युवाहरू चाहिँ नि नारायणहिटीको दरबारको अगाडिपट्टि लाइन लाग्थे। राजनीतिक दलहरूले ल यो सजिलोसँग पासपोर्ट कसरी दिने भएर यो 10 वर्षमा कहिले पनि छलफल गरेका सुनिएन। ट्राफिक जामले चाहिँ नि बिरामी मरेको अवस्था भयो। राजमार्गमा ट्राफिक जाम, काठमाडौँ सहरमा ट्राफिक जाम, शहरको अरू सहरमा ट्राफिक जाम, ट्राफिक जामका कारणले धेरै प्रकारका समस्या पैदा भएको छ।
लौ न यसलाई चाहिँ नि समाधान गर्न हामीहरूको बिचमा एउटा सहमति बनाऊ, कहिल्यै भएन छलफल। र मानिसहरू पर्यटन विकासको लागि यो गरौँ, शान्तिको लागि यो गरौँ, या चाहिँ नि अरू चाहिँ इन्फ्रास्ट्रक्चर खास गरिकन यो आधारभूत विकास संरचनाहरू ठुल्ठुला हाइवेहरू बनाउने मामिलामा या अपराधीकरणलाई चाहिँ नियन्त्रण गर्ने मामिलामा, कालाबजारी अहिले त माफियागिरीको हातमा छ व्यापार व्यवसाय भने यो सबै नियन्त्रण गर्ने मामिलामा हामीहरूको बिचमा सहमति बनाऊ भनेको कहिले पनि सुन्न पाइएन। सबभन्दा दुःखको कुरा हामी पनि के बुझ्छौँ, हामी जनता पनि भने दलहरू बिचको सहमति भनेपछि त्यही सरकार चलाउने कुरामा मात्रै सहमति भएपछि भइहाल्छ नि भने जस्तो गर्छौँ। होइन, सरकार चलाउने कुरामा चाहिँ प्रतिपक्ष भूमिका पनि सशक्त पार्टीले गर्नुपर्छ, सत्ता पक्षको नेतृत्व पनि जनताले पत्याएकै पार्टीले गर्नुपर्छ। त्यो चाहिँ सबै दल मिलेर सरकार बनाउनु भने चाहिँ प्रजातन्त्र समाप्त हुनु हो। त्यसैले त्यतापट्टि त हामीले सोच्नु हुँदैन यदि हामी प्रजातन्त्रवादी हौँ भने। तर दलहरू बिचको सहमतिको कुरा गर्दा चाहिँ जनताका समस्यासँग जोडिएका कुराहरूमा दलहरूको बिचको सहमति हुनुपर्ने। सहमतिको कुरा छोड्नुहोस् राधेश्यामजी, त्यो विषयमा त बहसै भएको छैन। दलहरूको कुनै पनि बैठकमा एजेन्डै बनिएको छैन। त्यसैले एउटा दुःखको कुरा हो। खिमलालजी, अब राजनीतिक दलहरू सधैँ सत्तामुखी मात्रै भइदिए यो पछिल्लो समयलाई याद गर्ने भन्दा त्यो नै देखिन्छ। अनि कसरी जनताप्रति तपाईँको उत्तरदायी हुँदै अगाडि बढ्यो भन्ने यसमा मैले तपाईँलाई म अलिकति चाहिँ यो घटनाहरू स्मरण गराउन चाहन्छु। यो पछिल्लो राजनीति अहिले चाहिँ सत्ता राजनीति नेकपा एमाले गरिराखेका छैन। यो पछिल्लो तपाईँलाई म घटनाक्रम सुनाउँछु। यति बेला हामी जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्छ र हाम्रो सामनेमा चाहिँ जे जस्ता चुनौतीहरू छन्, हामीलाई प्रकृतिले पनि चुनौती दियो नि त। यत्रो भूकम्प गयो, हामीले निर्माण गर्नुपर्नेछ, क्षति भएको छ, त्यसलाई पूर्ति गर्नुपर्ने छ। तपाईँ सत्तामुखी छैन भनेर भन्नुहुन्छ। तपाईँको झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरिको अवस्था, माधव नेपाल प्रधानमन्त्री हुँदाखेरिको अवस्था, बलराम भट्टराईको कार्यकालमा तपाईँहरूको मन्त्रीको सहभागिता, मन्त्री फलानु मन्त्रालय र फलानु मन्त्री नपाउँदाखेरि हामी जाँदैनौँ भनेर सुशील कोइरालाको मन्त्रीमण्डलमा तपाईँहरू जाँदाखेरिको अवस्था, तपाईँहरू सत्तामुखी छैन भन्न मिल्छ? मैले यसमा तपाईँलाई के मात्रै बताउन खोजेको भने कालो बादलमा चाँदीको घेरा भन्छ नि। हामीले पछिल्लो राजनीतिलाई तपाईँले हेर्नुभयो भने जति बेला भूकम्प गएको थियो सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सुशील कोइरालालाई तपाईँहरूले उपप्रधान र गृहमन्त्री नपाउँदाखेरि तपाईँहरू मन्त्रीमण्डलमा जान्न भन्नुभयो। त्यति बेला सुन्नुहोस्, तपाईँलाई म सत्तामुखी छैन भनेर कसरी भन्ने? सुशील कोइरालाको लिडरसिपमा त हामी सरकारमै त छौँ नि। हामी सरकार त्यो बेला सरकारमा जान केही दिन ढिलाइ गर्नु भएको थियो तपाईँहरूले। तपाईँलाई मैले के भन्छु भने त्यो सरकार गिराउने कुरा भएको थियो। तपाईँलाई पनि थाहा होला, तपाईँ वरिष्ठ पत्रकार हो। त्यो सरकार गिराउनु हुँदैन र यति बेला संविधान निर्माण नै प्रमुख कार्यभार हो र यो कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदाका बखत नै हामीले यो काम सम्पन्न गर्नुपर्छ, मूल काम संविधान निर्माण गर्ने कुरा हो भनेर नेकपा एमाले अडान ल्याएको थियो। सरकार परिवर्तन यति बेलाको मूल एजेन्डा हो भने त्यो गर्नु हुँदैन र हामी चाहिँ यही सरकारको नेतृत्वमा चाहिँ संविधान बनाएर जानुपर्छ र यो संविधान सभालाई सफल बनाउनुपर्छ भनेर विचार राख्ने नेकपा एमाले हो, त्यसको नेता केपी शर्मा ओली हो। र त्यसपछि सरकारको अगुवाई गर्ने सन्दर्भमा यो स्वाभाविक रूपमा एउटा समझदारी थियो, हामी नेतृत्व गरेर आयौँ। अहिले यति बेला पनि तपाईँलाई म एकदमै सुविचारित रूपमा बिना उत्तेजना तपाईँलाई के भन्न चाहन्छु भने यति बेला हामी सत्ता मोहका कारणले यो गरिरहेको छैनौँ र हामीलाई यो संविधान त र यो संसदको प्रक्रियाबाट हामीले एउटा जिम्मेवारी पायौँ, सरकारको नेतृत्व गर्ने जिम्मेवारी पायौँ र अहिले चाहिँ हामी स्मुथली अगाडि बढिरहेको थियौँ। हठात चाहिँ नि फेरि सरकार परिवर्तनको कुरा आयो र यसले एउटा आफ्नो सरकार चल्दाखेरि सबैलाई स्मुथ लागिहाल्छ नि। आफ्नो नेतृत्वमा सरकार चल्दाखेरि कसलाई स्मुथ लागेन? त्यो छैन। कङ्ग्रेसले के भन्यो भने कङ्ग्रेसलाई हामीले भन्यौँ तपाईँहरू सरकारमा आउनुहोस्, मधेस केन्द्रित दलहरूलाई भन्यौँ तपाईँहरू वार्तामा आउनुहोस् र सरकारमा आउनुहोस्, हामी देश निर्माण गरेर अगाडि बढ्यौँ। हाम्रो कुनै स्वार्थ छैन, अब देश बनाउन लागौँ हामीले यो भन्यौँ। कङ्ग्रेस आएन, नीतिगत स्वार्थ छैन भन्नुहुन्छ तपाईँको अहिलेको वर्तमान केपी ओली नेतृत्वमा राखेका उपप्रधानमन्त्रीहरूको सङ्ख्या कति छ? त्यसमा यसलाई स्वार्थ केन्द्रित छैन भन्न मिल्छ? के छ भने यसमा हामीले चाहिँ नि एउटा विशिष्ट अवस्थामा अघि उहाँले प्रधानमन्त्री राख्ने विशिष्ट अवस्था हो यो प्रकाश, यो विशिष्ट अवस्थामा राखिएको उपप्रधानमन्त्री एउटा विशिष्ट अवस्थामै हो यो। उहाँले अब भनिदिनुहोस् अलिकति यो कुरा भनिदिनुहोस्, विशिष्ट अवस्थामा यत्र धेरै उपप्रधानमन्त्री राखिएको हो? अब यसलाई यो अघि नै तपाईँले प्रश्नमै छ यो कि हामी सुरुदेखि भनिरहेछौँ नेपाली राजनीतिमा सत्तामोह आवश्यकताभन्दा बढी रह्यो। हुन त सत्तामा नपुगी राजनीतिक क्षेत्रले केही गर्न सक्दैन, तर सत्ता बनाउन
का लागि सम्झौता गर्ने र एउटा सीमाभन्दा बाहिर गएर सम्झौता गर्ने प्रवृत्ति विभिन्न समयमा प्रकट भएको छ। पछिल्लो पटक पनि त्यो देखियो, एउटा कारण त्यो। दोस्रो कुरा के पनि छ भने त्यसमा धेरै मानिसहरू चाहिँ चाँडै राइज भए, यो बिचमा धेरै केटीकेटीहरू पनि मन्त्री भए, धेरै अनुभव कम भएका, ज्ञान कम भएका वा अनुभव लिन ज्ञान लिन बाँकी मानिसहरू पनि समयभन्दा चाँडै चाहिँ नि माथिल्लो चरणमा प्रवेश गरेपछि तीभन्दा बुढा भइसकेकाहरूलाई के गर्ने त भन्ने कुरा पनि आइदियो। त्यो एउटा प्राविधिक समस्या पनि होला। विभिन्न दल जस्ता पसल चलाएर बसेका मानिसहरू पनि अथवा पसल जस्ता दल चलाएर बसेका मानिसहरू पनि अब उमेर त बढ्दै गएर बुढो भए, तिनलाई मन्त्री मात्रै भएर बस्नलाई अप्ठ्यारो परेर पनि हुनुपर्छ। यो प्राविधिक कठिनाइ पनि होला, तर कमसेकम यो समीकरणमा यो यति धेरै उपप्रधानमन्त्रीहरू हुन त उपप्रधानमन्त्री र मन्त्रीकोमा खास भूमिका छैन, त्यो एउटा सम्मान मात्रै जस्तो लाग्छ मलाई। त्यहाँनिर उपप्रधानमन्त्री भएका हिसाबले उसको विशिष्ट कार्यकारी अधिकार चाहिँ रहँदैन। तर यो बनाइरहँदा चाहिँ शोभनीय चाहिँ देखिएको कुरा होइन। यो सम्बन्धित पक्षमा रहेको कुनै न कुनै रूपको सत्तामोही प्रवृत्ति वा इगोको कारणले हुनुपर्छ जस्तो लाग्छ मलाई। संविधानले त त्यो सुविधा दिएको छ, आवश्यकता अनुसार उपप्रधानमन्त्रीहरू या मन्त्रीहरू बनाउन पाइने भन्ने हाम्रो अहिलेको संविधानको संक्रमणकाल भनेर त राख्न त पाइयो, तर संविधानमा चाहिँ एउटा दायरा तोक्नुमा तपाईहरुले तोक्नु भएको छैन हैन? 25 जनाको एउटा चाहिँ मन्त्रीमण्डल भन्दा बढी बनाउन नपाइने भनिएको छ, तर संक्रमणकालमा यो लागू हुने छैन पनि भन्नुभएको छैन, तोकिएको छैन भन्नुभएको छ। संक्रमणकाल अनुसारै यो सरकार बन्यो। फेरि अब बन्ने नयाँ सरकारमा पनि संक्रमणकालै लागू हुने त होला नि, हैन जीवनजी? अब सम्भव भएसम्म त म त के भन्छु भने संविधानले सामान्यतया 25 जनाको बनाउने भनेको त्यो भित्रै रहे त सबभन्दा राम्रो हो, तर यसको मतलब यसले रोकेको चाहिँ छैन। यो कुरा पनि भन्नुपर्छ हामीले, रोकेको चाहिँ छैन। हुँदा त राम्रो हुन्छ, जतिवटा मन्त्रालय छ त्यतिवटा मन्त्री बनाइदेऊ न, त्योभन्दा बढी नबनाऊ। तर कम्तीमा एउटा मन्त्रालय बराबर एउटा मन्त्री त चाहिएला कार्य सम्पादनको हिसाबले पनि। त्यस कारणले गर्दा बढी बनाउनु चाहिँ उपयुक्त चाहिँ होइन। दर्शकहरू, आज हामी यही विषयमा कुराकानी गरेका छौँ। यो कुराकानीको क्रमलाई हामी अझ केही बेर लम्ब्याउने प्रयास गरेका छौँ, किनभने अलिकति बहस भएको कारणले गर्दाखेरि अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो आजको सन्दर्भलाई पुनः जोड्नेछौँ। पछाडिको कारण के अहिले पछिल्लो समय अब यो पछिल्लो घटनाक्रमलाई आधार मान्ने हो भने कुनै पनि राजनीतिक पार्टी आफूले जनताको बिचमा राजनीति गर्दै गर्दा म सत्तामा जान्छु, मेरो पार्टी सबैभन्दा ठुलो पार्टी हुन्छ, सत्तामा जान्छु, देश र जनताका लागि नै काम गर्छु भन्ने उद्देश्य नै हुन्छ। त्यसैले गर्दा त्योभन्दा दायाँ बायाँ कसैले पनि सोच्न सक्दैन, एउटा नैतिकताले पनि त्यो दिँदैन। त्यसैले के हो त भने वास्तवमा जुन सत्ता समीकरणहरू जुन गतिबाट चाहिँ परिवर्तन हुँदै गएको छ, वास्तवमा यो नेपालको चाहिँ विकास, नेपालको समृद्धि, नेपालको भविष्यका लागि पनि यो राम्रो होइन। कुनै पनि सरकार वास्तवमा निश्चित अवधिसम्म कम्तीमा 5 वर्ष चाहिँ एउटा सरकार थायी रूपमा जान पाउने हो भने यो मुलुकले चाहिँ एउटा समृद्धिको दिशातर्फ जान सक्छ भन्ने दृष्टिकोण हो। तर नेपालको सन्दर्भमा जब बहुदल आएपछि भनौँ न 46 सालको परिवर्तनपछि आजको दिनसम्म कुनै पनि सरकारले चाहिँ 5 वर्षसम्म चलाएको इतिहास छैन। मैले सुन्दै थिएँ 26 वर्ष कति भइसक्यो, त्यसमा चाहिँ 22वटा सरकार बन्यो भनेर अस्ति मैले सुन्दै थिएँ। भने यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। त्यसैले गर्दा हामीले चाहिँ संविधान निर्माणको प्रक्रियामा पनि धेरै छलफल पनि गरेका थियौँ कि स्थायी किसिमको सरकार कसरी बनाउन सकिन्छ, संसद पार्लियामेन्टमा कसरी कुनै पनि राजनीतिक दलको बहुमत आउने सम्भावना हुन्छ, त्यो विधेयक प्रक्रियालाई चाहिँ एउटा लोकतान्त्रिक परिपाटीबाट त्यसलाई ढालौँ। कुन निर्वाचन विधि तय गर्दाखेरि चाहिँ सबै वर्ग समुदायको पनि प्रतिनिधित्व हुन्छ र सरकार स्थायी किसिमको हुनसक्छ, त्यो विधि अपनाऊ भनेर पनि निकै बहसहरू भए। तथापि विभिन्न राजनीतिक पार्टीको एउटा सहमतिको दस्तावेज बनाउनु पर्ने कारणले गर्दा हामीले त्यो खालको निर्वाचन विधि तय गर्न सकिरहेको छैनौँ। त्यसैले गर्दा सुदूर भविष्यमा पनि मैले यो देखिरहेको छैन कि कुनै पनि राजनीतिक पार्टीको एकमाना सरकार बनाउन सक्ने अवस्था देखिरहेको छैन। तथापि 2 वा 2 भन्दा दलहरू मिलेर कम्तीमा हामी 5 वर्षको रोडम्याप तयार पार्छौँ भनेर नजाने हो भने फेरि यो मुलुकले चाहिँ अधोगतितिर जान्छ। त्यो अवस्था देख्नुहुन्छ तपाईँले?
अब रहनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। मान्यता 2 वा 2 भन्दा बढी दलहरू कम्तीमा पनि 5 वर्षको चाहिँ हामी यो कार्ययोजना बनाएर अगाडि बढौँ। त्यो प्रकार चाहिँ भन्ने नेपालमा ढङ्गले गयो समस्या भने त्यही रह्यो। मान्यता चाहिँ एउटा राख्ने राजनीतिक दलहरूले हो हामीले भ्रष्टाचार गर्नुहुन्न, सुशासन दिनुपर्छ, देश र जनताका लागि काम गर्नुपर्छ भन्ने मान्यता राख्ने, सार्वजनिक कार्यक्रममा त्यही अभिव्यक्ति दिने, तर चाहिँ काम गराई र तपाईँको प्रक्रिया हेर्दाखेरि देश सधैँ ध्वस्त हुँदै जाने। किन भइरहेछ यस्तो? यो दलहरूको बिचमा यो खालको अवस्था देखिनुको पछाडिको रिजन के? सत्ताबाट हुने लाभले, व्यक्तिगत लाभकै कारणले यो अवस्था देखिएको हो? त्यसका पछाडि अरू पनि केही कारण देखिन्छन्। सबभन्दा पहिलो कुरा चाहिँ राजनीतिमा भएका मानिसहरू जसको नेतृत्वदायी भूमिका छ उहाँहरूमा दूरदर्शिताको अभाव हो, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो राजनीति कहिले सिद्धान्त विचार केन्द्रित भइदियो, कहिले दल केन्द्रित भयो, कहिले अब सत्ता केन्द्रित भइरहेछ। देश केन्द्रित राजनीति हुँदाखेरिमा एउटा बेग्लै मानसिकता बन्छ मानिसको। मैले अघि पनि भने हामी सबैले मेरो स्पेस के हुन्छ भोलि भनेर कसैले पनि चिन्ता नगरिदिने हो भने, हुन त फेरि सत्तामा नगइकन कुनै पनि दलले केही गर्न सक्दैन, तर सत्तामा पुग्दाखेरिमा नपुगुन्जेल पुग्ने चिन्ता, पुगिसकेपछि टिक्ने चिन्ता भनेपछि त देशको चिन्ता त छुट्टै हुने भयो भने अब अर्को पक्ष भएर यो बिग्रिराखेको छ। जब हामी पुग्छौँ त्यसपछि देशको लागि राम्रो गर्नेछौँ भन्ने र यो क्रम चाहिँ वर्षौँदेखि दोहोरिराख्ने। त्यसैले एउटा चाहिँ नि आमूल परिवर्तनकारी नेतृत्व र त्यस्तो खालको चाहिँ नि समूह, त्यस्तो खालको टिम, एउटा दूरदर्शी नेतृत्व, इमान्दार, देशप्रति एकदमै देशभक्त भनौँ, इमान्दार नेतृत्व चाहिँ नि यदि दलको केन्द्रमा पुग्यो, राज्यको केन्द्रमा पुग्यो, सत्ताको केन्द्रमा पुग्यो भने एउटा परिस्थिति बन्ला। तपाईँलाई म उदाहरण दिन्छु। यदि सत्ता केन्द्रमा पुगेको मानिस इमान्दार भइदियो भने के हुँदो रहेछ भनेपछि, हुनलाई त आर्मीको जनरल हो, दक्षिण कोरियाको पार्क चुङ ही भन्ने मान्छे 1962मा चाहिँ नि सत्ता उसले लिँदाखेरिमा दक्षिण कोरियाको पर क्यापिटा इन्कम चाहिँ $85 थियो जम्मा। 16 वर्षपछि, 16 वर्ष उनले शासन गर्दा करिब $1700 चाहिँ नि प्रति व्यक्ति आम्दानी पुर्याए 16-17 वर्षकै बिचमा। मतलब वर्षै पछि $100 का दरले बढाएको देखिन्छ होइन। त्यसै $100 भन्दा बढीको दरमा। त्यसै गरी एउटा व्यक्ति राम्रो पर्दा पार्क चुङ मात्रै होइन, जस्तो सिङ्गापुरको ली कुवान यू हेर्नुहोस् या मलेसियाको महाथिर मोहम्मद, उहाँहरूले एउटा चाहिँ नि स्पष्ट दृष्टिकोण बनाउनु भयो। अर्को कुरा चाहिँ यो राजनीतिक दलका नेताहरूलाई मात्रै दोष दिने ठाउँ पनि छैन। ज्यादा राजनीतिकरण गर्नुमा उहाँहरूको योगदान छ। राजनीतिकरणले धेरै समस्या पैदा गरेका छ, त्यो अर्को ठाउँमा छ। अब प्रशासन पनि राजनीतिक रूपमा विभाजित छ, डाक्टर त विभाजित, औषधि गर्ने डाक्टर अस्पताल विभाजित भएको देश हो होइन। सबभन्दा निष्पक्ष हुनुपर्ने संवैधानिक आयोगहरूमा दलगत भागभण्डा भएर नियुक्ति हुन्छ भनेपछि यस्ता कर्मका लागि चाहिँ राजनीतिक दलहरू दोषी छन्। यसले चाहिँ एउटा विकृति जन्माएको छ। त्यही कर्मको फल त हो राज्यमा हुने हरेक कुराहरू। यो बाहेक अर्को सबैभन्दा ठुलो देश नबन्नुका केही महत्त्वपूर्ण कारणमध्ये ट्रेड युनियन हो। ट्रेड युनियनहरूको जुन गतिविधि छ, सरकारी प्रशासन, कर्मचारी प्रशासनभित्र र बाहिर पनि ट्रेड युनियनहरूको कारणले गर्दाखेरि पनि देशमा लगानीको वातावरण बनेको छैन, देश बन्न खोजेकै छैन। अहिले ट्रेड युनियन र यो अरू प्रकारको अपराधहरूलाई मात्रै सरकारले कन्ट्रोल गरिदियो भने पनि उहाँहरू सत्ताकै लागि झगडा गरेर बस्नु भएछ भने पनि देश बन्ने प्रक्रिया सुरु हुन्छ, भएको छ। हामीले संसारमा त्यो उदाहरण हेरेका छौँ। अघि मैले भने नि तीनवटै देशको उदाहरण, तीनवटै देशले चाहिँ नि ट्रेड युनियनलाई कन्ट्रोल गरेपछि मात्रै लगानीको वातावरण बनेको छ। लगानीको वातावरण बनेपछि उद्योग धन्दा, कल कारखाना, व्यवसाय त्यसपछि सुरु हुँदो रहेछ। व्यवसाय सुरु भएपछि त उत्पादन बढ्यो, रोजगारी बढ्यो, अनि समृद्धितिर गइहाल्दो रहेछ। हेर्नुहोस्, हामीले यहाँ अहिलेको राजनीतिक पक्षले संविधान बनाउँदा ट्रेड युनियनलाई सामूहिक बार्गेनिङ गर्न पाउने अधिकार चाहिँ नि मौलिक अधिकारको रूपमा संविधानमा ठोकिदिएको छ। हेर्नुहोस्, संविधानमा लेखिदिएको छ। हामीले यो संसारमा काहीँ नभएको चिज संविधानमा लेखिदिएका छौँ। त्यसपछि यो परिस्थितिमा हामी देश बन्ने बनाउने कुरा कल्पना गर्न सक्दैनौँ र यो संविधान, यसको बारेमा हामी छुट्टै छलफल गरौँला। यसलाई दलहरूलाई नै हामीले दोष दिनुपर्ने हुन्छ। उहाँहरूले बनाएको संविधान, जस्तै अहिले आयो नि, हाम्रो जीवनजीले भन्नुभयो संविधानको धारा 298 अनुसार
सरकार बन्ने निश्चित छ। उहाँले भनिसक्नु भएको छैन, भन्नु खोज्नुभयो हाम्रो भट्टराईजीले कि त्यो संविधानको धारा पनि चाहिने अनुसार चाहिँ अब फेरि अर्को पटक क्रियाशील हुन मुस्किल छ। यो किन भएको? यो संविधानको जुन धारा जति बेला आवश्यक पर्छ र क्रियाशील गर्न खोजिन्छ नि, प्राय सबैजसो धारा यसै गरी दुई अर्थी छ, यसै गरी दुई अर्थ लाउन मिल्ने खालको छ। संविधान आफैमा चाहिँ नि कन्फ्युजनमा छ। संविधान आफै कन्फ्युजनमा भयो पनि हुनुको पनि कारण छ। संविधान बनाउँदा पनि देशलाई केन्द्रमा राखेको होइन, संविधान बनाउँदा पनि विभिन्न समूहहरूको इच्छालाई, विभिन्न दलका नेताहरूको इच्छालाई संविधानमा प्रतिबिम्बित गर्न खोज्दा उसको अलिकता अर्कोको अलिकता गर्दाखेरिमा त्यो उँटो जस्तो बनेछ। यो चाहिँ नि यो समस्याको समाधान दिने प्रकारले संविधानका प्रावधानहरू तय भएका छैनन् राधेश्यामजी। यो पनि एउटा कारण त्यसैको असर हो। खिमलालजी, अब तपाईँको पार्टीको अबको भूमिका के हुन्छ त? अब तपाईँहरू प्रतिपक्षमा बस्नका लागि तयारी गरिरहनु भएको छ हामी प्रतिपक्ष अथवा सत्ता नछोडेर अर्को खालको गठबन्धन गर्नेतिर सोचिरहनु भएको छ? के छ अहिले चाहिँ हामी अब? अहिले त ठ्याक्क प्रोसेसमा गइसक्यो नि त, होइन? अहिले हामीले यति हेरिरहेछौँ कि यो अविश्वासको प्रस्ताव जुन संसदमा पेश भएको छ, यो अविश्वासको प्रस्तावका प्रति संसदले के भन्छ, हामी त्यसको प्रतीक्षामा छौँ। त्यसले जे फैसला गर्छ हामी त्यसलाई स्वीकार गरेर अगाडि बढ्छौँ। संविधान र संसदको फैसला हामी त्यस अनुरूप अगाडि बढ्नका निम्ति चाहिँ आतुर भएर पर्खिरहेछौँ। हामीलाई विश्वास छ हामी अहिले चाहिँ प्रतिपक्षको निम्ति तयार भइहाल्नुपर्छ, हामीलाई यस्तो लागिराखेको छैन। हामी हेर्दैछौँ। तपाईँहरूलाई जस्तो जनताको म्यान्डेटलाई मानियो भने तपाईँको पार्टीलाई जनताले प्रतिपक्षमै बस, तिमीहरू प्रमुख प्रतिपक्षी दल भएर कडा रूपमा प्रस्तुत भएर बस भनेर म्यान्डेट त दिएकै हो नि, होइन? तर देशको राजनीति जुन ढङ्गले अगाडि बढ्यो, तर पछिल्लो 8-10 वर्षमा तपाईँहरूले सत्ता नछोडेको कारणले त्यो सत्ता मोहले तपाईँहरूलाई अहिले फेरि सत्ता बाहिर जान दिएन भन्छन् क्या? हामीमा फेरि पनि म दोहोऱ्याएर भन्छु, सत्ता मोहको कारणले हामी यति बेलाको कुनै काम हामी सत्ता मोहबाट अभिप्रेरित भएर गर्दै छैनौँ। हामी देशप्रति जिम्मेवार छौँ, जनताप्रति जिम्मेवार छौँ, यो संविधानप्रति जिम्मेवार छौँ, संसदप्रति जिम्मेवार छौँ र त्यहाँबाट प्रकट हुने जुन कुराहरू छ त्यसलाई स्वीकार गरेर अगाडि बढ्नको निम्ति नेकपा एमाले तयार छ। र आज तपाईँले अहिले हामीलाई प्रतिपक्षको निम्ति जिम्मेवार हुन भन्यो जनताले भनेर भन्दै हुनुहुन्छ। कुनै पनि राजनीतिक दललाई बहुमत त दिएको छैन नि त जनताले। संविधान त जुन हुनुपर्ने हो, के कुनै दललाई यहाँ बहुमत दिएको छ? हो, ठुलो दल, त्योभन्दा सानो दल, फर्स्ट सेकेन्ड त्यस्तो होला, तर कसको कुनै दललाई पनि ठुलो त बनाएको छैन नि। त्यस अर्थमा हामी चाहिँ सत्तामा जानै नहुने, जनताले त्यही फैसला गर्यो। जनताले यो निष्कर्ष चाहिँ जनताले मिलिजुली खाऊ भनेको छ, हामी मिलिजुली नै खान्छौँ भन्ने टाइपको भयो। एकदमै साँच्चै भन्ने हो भने जनताले मिलेर अहिले यति बेलाको जुन कम्पोजिसन छ, यति बेलाको राष्ट्रको जुन समस्या छ, यो मिलेर समाधान गर। संविधान बनाउने समस्या थियो, संविधान सभालाई सफल बनाउनु पर्ने समस्या थियो, त्यो मिलेर गर भने। मैले राजनीतिक दलहरू बिचको यो कुरा नबुझेको हो कि अथवा आम जनताले नबुझेको? मिल्नुको अर्थ सबैजना सत्तामै बस्नुपर्छ भन्ने हो र भने? त्यसो नहुँदा हामी मुद्दामा मिल्न सक्छौँ, तर एउटा चिज के हो भने संविधान तपाईँलाई कार्यान्वयन गराउनु छ भने प्रथम संविधानका बुँदामा, मधेसका मुद्दामा, राष्ट्रिय एजेन्डामा सत्तामा वा प्रतिपक्षमा बस्दाखेरि त कुनै असर पर्दैन, पर्छ र? तर एउटा चिज के छ भने सरकारमा गइसकेपछि मुलुकलाई लिड गर्ने कुरा हुन्छ नि, त्यसको नीति हुन्छ, त्यसको विचार हुन्छ र त्यसको कार्यक्रम हुन्छ। जीवनजी, तपाईँलाई लाग्छ जस्तो सत्तामा नहुँदा राष्ट्रिय एजेन्डामा अथवा तपाईँको संविधान कार्यान्वयन गराउने सन्दर्भमा सरकारमा बस्नु वा प्रतिपक्षमा बस्नुले कुनै अर्थ राख्छ? राख्दैन। किनभने अनि किन यो सत्ताको लोछाचुडी किन छ भने म तपाईँलाई स्मरण गर्न चाहन्छु। जब 70 सालमा हामी संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो पार्टी भयो, नेकपा एमाले दोस्रो पार्टी भयो। सुशील कोइरालाको नेतृत्वमा चाहिँ लगभग 2/3 मतले बहुमतका साथ प्रधानमन्त्री हुनुभयो। तेस्रो दल नेकपा माओवादी पार्टी प्रतिपक्षमा बस्यो, तर पनि संविधान निर्माण गर्ने एजेन्डामा चाहिँ त माओवादी पार्टीले पनि त समर्थन जनाएर हामीले चाहिँ नयाँ संविधान जारी गऱ्यौँ। त्यसकारणले गर्दा एजेन्डामा मिल्नको लागि सत्तामै बिसर्नुपर्छ भन्ने जरुरी छैन। देवप्रकाशजी, सत्तामा बस्नुपर्छ भन्ने कुरालाई प्रायोरिटी चाहिँ दिएकै देखियो होइन दलहरूले? होइन, अहिलेसम्म चाहिँ त्यो देखिन्छ। खास गरी मैले भने त्यो धेरै अस्वाभाविक चाहिँ होइन,
कि हरेक दलहरू चाहिँ सत्तामा पुग्नकै लागि राजनीति गरेका छन्, सत्तामा पुगेर आफ्नो नीति कार्यान्वयन गर्ने भनेरै। त्यसैले दलले सत्ता खोज्नु चाहिँ अस्वाभाविक होइन, तर सत्ता मात्रै खोजिराख्नु, सत्तामा हुँदा एउटा व्यवहार र सत्ताभन्दा बाहिर हुँदा अर्को व्यवहार गर्नु चाहिँ ठिक होइन। जुन चाहिँ हामीले बेहोरिराखेका सत्य चाहिँ त्यही हो। खिमलाजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अब अन्त्यमा निकास के हुनसक्छ ल भनिदिनुहोस्। तपाईँ एउटा प्रमुख जिम्मेवार दलको एकजना जिम्मेवार नेता भएको कारणले म भन्छु, निकास के हुनसक्छ, के हुनुपर्छ? यसको फैसला संसदले गर्छ र यसको फैसला अहिलेको संविधानले गर्छ। अब यसमा चाहिँ हामी अब संसदमा पनि नेताहरूको मत बाँडिसक्यो, संविधानमा पनि संविधानका व्याख्या गर्नेहरूले आफ्नो अनुकूलका धारा बनाएर व्याख्या गरिरहनु भएको छ। मलाई के लाग्छ भनेपछि कन्फ्युजनै बनाउने यसको बारेमा संविधानले स्पष्ट रूपमा किटानी गरेका छ। हामी राजनीतिक दलहरू चाहिँ नि वकिल बन्न जरुरी छैन, हामीले त्यसको धाराको बारेमा व्याख्या गर्न पनि जरुरी छैन। संविधानले हामी त्यसअनुसार चल्न बाध्य छौँ, हामी त्यसअनुसार चल्नै पर्छ संविधान त। तर यसको व्याख्या गर्ने अन्तिम अधिकार त सर्वोच्चलाई दिएको छ नि। होला भोलि चाहिँ अविश्वासको प्रस्ताव पास हुँदा वा फेल हुँदा त्यस सन्दर्भमा चाहिँ फेल भएका बखत सरकार कन्टिन्यू होला, पास भएका बखत हामीले राजीनामा दिउँला र त्यो प्रक्रिया चाहिँ राष्ट्रपतिकोमा पुग्दै गर्दा जसरी संविधानले आज चाहिँ संविधान निर्माण भएका बखत पहिलो सरकार बन्नको निम्ति जुन धारा क्रियाशील छ, धारा 298, यो अविश्वासको प्रस्ताव पास भइसकेपछि सरकार बनाउने प्रक्रिया हाम्रो संविधानमा छैन। यो संविधानको ल्याप्सेस हो भन्ने मलाई लाग्छ। यसमा त्रुटि भन्न पनि सकिन्छ, कमी भन्न पनि सकिन्छ, यो ल्याप्सेस छ। अब यसमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा यो राष्ट्रपतिकोमा जति बेला पुग्ला उहाँले सर्वोच्चलाई सोध्नु होला वा यसको व्याख्या होला वा राजनीतिक सहमति होला, कसरी अगाडि बढ्ने त त्यो सन्दर्भमा त्यो जटिलतालाई हामी चाहिँ यदि फेल भएको स्थितिमा मैले तपाईँलाई प्रोसिड्युरको बारेमा सोधिरहेन, निकास चाहिँ यदि हामी फेरि पनि जिम्मेवार हुन जरुरी छ र सबैले ठन्डा दिमागले सोचौँ र यति बेला यो ठुलो बहसमा अब हामी प्रवेश गरिसक्यौँ भने फेरि एउटा राष्ट्रिय सहमतिको लागि कोसिस गरौँ। राष्ट्रिय सहमतिको अर्थ तपाईँको अहिले जुन बन्न लागेको गठबन्धन छ त्यसलाई तपाईँहरूले सहर्ष स्वीकार गरेर तपाईँहरू प्रतिपक्षमा बसेर निश्चित राष्ट्रका एजेन्डामा तपाईँहरूले सहमति जनाउँदाखेरि पनि त त्यो सहमति हुन सक्दैन र राष्ट्रको लागि हुन सक्दैन। हो, त्यो गरौँ। यसका सबै एजेन्डाहरूलाई एक ठाउँमा राखौँ र चाहिँ दृष्टिकोण बनाएर अगाडि बढौँ न। के का लागि भन्ने कुरा स्पष्ट गरेर अगाडि जाउँ। सरकार के का लागि नयाँ बन्ने, हामी के का लागि प्रतिपक्षमा बसेर समर्थन गर्ने, यी सब कुराहरूको मुद्दाहरूमा केन्द्रित भएर सबै विषय छलफल गरौँ। यो एउटा मौका पनि दिँदैछ, एउटा पोलिटिक्सले चाहिँ एउटा मौका दिँदैछ हामीलाई। ल हामी यसमा चाहिँ फेरि राष्ट्रिय राजनीतिलाई एउटा सहमतिको बिन्दुबाट अगाडि बढाउने कोसिस गरौँ न त र मुद्दाहरूलाई एक ठाउँमा राखेर चाहिँ अगाडि बढौँ। र हामी अहिले चाहिँ दलीय हिसाबले भन्नुहुन्छ भने यो संसदको फैसलालाई मानेर जान हामी तयार छौँ र हामी यसमा प्रकट हुने विचारहरूलाई चाहिँ सुन्न आतुर छौँ। जीवनजी, अब निकास के हुनसक्छ? निकासको मात्रै प्रोसिड्युरको कुरा नगर्नुहोस्, निकासको कुरा गरिदिनुहोस्। अब निकास त प्रक्रिया सुरु भएको छ। अब यो नेपालको संविधान र संविधान अनुसार बनेको चाहिँ नियमावली, जो नियमावली पनि हामीले संसदबाट पारित गरिसकेका छौँ सर्वसम्मत ढङ्गबाट। त्यसैले गर्दा संवैधानिक कुरा भनेका यिनै कुराहरू हुन्, संविधान र नियमावली नै हो, त्योभन्दा अर्को कुनै ठाउँ छैन। र यदि अदालतमै मुद्दा परेछ भने त्यसपछि अदालतले व्याख्या गर्ने ठाउँ त छँदैछ। त्यसैले गर्दा के हो भने अबको निकास भनेको चाहिँ हामीले जुन विधि र प्रक्रिया अनुसार चाहिँ जुन अविश्वास प्रस्ताव अगाडि बढेको छ त्यसै अनुसार चाहिँ अब अविश्वासको प्रस्तावमाथि भोटिङ गर्ने, त्यसपछि नयाँ सरकार बनाएर अगाडि बढ्ने, यसको निकास अर्को विकल्प छैन। त्यो प्रकारले निकास अब निकास चाहिँ तपाईँले भन्नुभयो, मैले अहिले तत्काल निकास देखेको छैन। अब यो वैधानिक र राजनीतिक प्रक्रियाद्वारा एउटा नयाँ परिणाम निकाल्दै जाने एउटा कुरा हो। मैले चाहिँ निकास होइन राधेश्यामजी, अब सकसको नयाँ चरणमा मुलुक प्रवेश गर्दैछ, मैले त्यो देखेको छु। अब संविधान कार्यान्वयनमा अरू थप जटिलताहरू पैदा हुनेछन् र हामी सकसको अर्को चरणमा प्रवेश गर्दैछौँ। हस्त कार्यक्रममा आइदिनु भयो र आफ्ना कुराहरू राखिदिनु भयो। यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद हाम्रो तर्फबाट। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपालको राजनीतिक निकास, अहिले जुन राजनीतिक परिदृश्य देखिएको छ, जुन राजनीतिक घटनाक्रमहरू
भइरहेका छन् र वर्तमान सरकार विरुद्ध जुन खालको अविश्वासको प्रस्ताव संसदमा दर्ता भइसकेको अवस्था छ, अब यो सन्दर्भमा अब अविश्वासको प्रस्तावमाथिको छलफल, त्यसपछि केपी ओली सरकारको राजीनामा वा अन्य नयाँ ढङ्गको राजनीतिक घटनाक्रम के विकास हुने हो त्यो भने अब हेर्न बाँकी नै छ र नयाँ सरकार गठनको प्रक्रिया कसरी सञ्चालन होला, कसरी सुरु होला भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। र सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको संविधान क्रियाशील गराउने र संविधान कार्यान्वयन गराउनका लागि भूमिका खेल्नुपर्ने र जुन भूकम्पपछिको पुनर्निर्माणको विषय छ त्यो विषयलाई कसरी अगाडि बढाउने भन्ने कुरा लगायत यावत विषयहरू छन्। देशका प्रमुख मुद्दाहरूमा राजनीतिक दलहरूको ध्यान केन्द्रित भएर राजनीतिक दलहरूले एउटा धारणा बनाउनु पर्ने बेलामा दलहरूमा देखेको विभाजनले पक्कै पनि मुलुकलाई भलो गर्दैन, हित गर्दैन र आशा गरौँ अब यसतर्फ राजनीतिक दलहरूले कुनै न कुनै रूपको भूमिका खेल्नेछन्। दर्शकहरू, आजको सन्दर्भमा हामी यही विषयमा कुराकानी गरेका छौँ र कुराकानी गर्ने क्रममा हामीले यो विषयमा आज गऱ्यौँ र अब आजको सन्दर्भमा अब एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ र रिपोर्ट पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ। गैर जिम्मेवार बन्दै राजनीतिक दलहरू। दलहरूको खिचातानीले खतरामा उपलब्धि। नयाँ सरकार गठनमा छ त संवैधानिक संकट, के होला निकास? आजको सन्दर्भ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेर नयाँ सरकार गठनमा लागेका कांग्रेस, नेकपा माओवादी केन्द्रका शीर्ष नेता अब बन्ने सरकारमा मन्त्री कसलाई बनाउने भन्ने छलफलमा जुटिसकेका थिए। सरकारलाई दिएको समर्थन फिर्तासँगै अल्पमतमा परेका प्रधानमन्त्री ओलीले पार्टी संसदीय दलको बैठकमा नयाँ सरकार गठनमा गम्भीर संवैधानिक अडचन रहेको बहस सिके। कानून व्यवसायी र संवैधानिक कानूनका विज्ञको सुझाव र अडानका आधारमा उनले यो विषय उठान गरेका थिए। संविधानविद डाक्टर भीमार्जुन आचार्य लगायतका स्वतन्त्र कानून व्यवसायी यसअघि नै संक्रमण कालभर ओलीपछि नयाँ सरकार बन्नै नसक्ने ठोकुवा गर्दै आएका छन्। प्रधानमन्त्रीले आचार्यकै लाइनमा आफूलाई उभ्याएपछि सरकार गठनको कसरतमा रहेका दुई दल झस्किए। फलस्वरूप शनिबार उनीहरूले संविधानविद र कानून व्यवसायीसँग यस विषयमा परामर्श गरे। परामर्शमा उपस्थित सबैजसो कानून व्यवसायी नयाँ समीकरण बनाउन लागि परेका दल कांग्रेस र माओवादी निकट थिए। उनीहरूले समीकरणलाई अनुकूल पर्ने गरी नयाँ सरकार बनाउन संवैधानिक अडचन नरहेकोमा आश्वस्त पारेपछि कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल ढुक्क भएका छन्। अविश्वासको प्रस्ताव सामना गरिरहेका प्रधानमन्त्री ओलीको दल एमाले निकट कानून व्यवसायी भने संविधानको व्यवस्था अनुसार नयाँ सरकार बन्नै नसक्ने अडानमा छन्। सरकारका कानूनी सल्लाहकार महान्यायाधिवक्ता हरि फुयालको नेतृत्वमा एमाले निकट कानून व्यवसायीले ओलीपछि नयाँ सरकार बनाउन संवैधानिक जटिलता देखाइरहेका छन्। संविधान र कानूनलाई आफू अनुकूल व्याख्या गरेर आफ्नो क्लाइन्ट विश्वासमा लिइरहेका कानून व्यवसायी यो मामिलामा मात्र होइन, अधिकांश राजनीतिक विषयमा दल अनुकूल व्याख्या गर्छन्। यसपटक पनि यो श्रृङ्खला सुरु भएको छ। कानून व्यवसायीको परस्पर विपरीत यस्ता तर्क र अडान रहँदै आए पनि सरकार विहीन मुलुकको कल्पना गर्न सकिन्न। त्यसो भए के अब मुलुकमा नयाँ सरकार बन्नै सक्दैन त? दलीय निकट कानून व्यवसायीको भन्दा पृथक धारणा राख्छन् सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। पहिलो संविधान सभाको आयु आवश्यकताको सिद्धान्त अनुसार लम्ब्याउने फैसला गर्ने मध्येका एक केसी संक्रमणकालीन सरकार गठनको संवैधानिक अस्पष्टतालाई स्वीकार गर्छन्, तर त्यसकै आधारमा सरकार गठनमा बाधा नपर्ने उनको तर्क छ। वर्तमान सरकार अल्पमतमा परेपछि या राजीनामा दिए पनि नयाँ सरकार बनाउनु पर्नेमा उनी अलमलमा छैनन्। भन्छन् अब सबै बल राष्ट्रपतिको कोर्टमा छ। उनले संविधानको धारा 298 लाई टेकेर नयाँ सरकार गठनको आह्वान गरिदिनुपर्छ। उनका अनुसार संक्रमणकालीन संवैधानिक व्यवस्था अस्पष्ट भए राष्ट्रपतिले निकासामा अग्रसरता देखाउनै पर्छ। यो भनेको राष्ट्रपतिले संसदको नोटिसका आधारमा सरकार गठनको आह्वान गर्नु हो। कांग्रेस माओवादी केन्द्र निकट दलले शनिबार लिएको कानूनी रायमा संविधानविद कसैको पनि पूर्व न्यायाधीश केसीको जस्तो स्पष्ट तर्क छैन। उनीहरू संविधानले सरकार गठनमा बाधा नपरेको तर्क मात्र गरिरहेका छन्, जटिलता पनि स्वीकार गरेका छैनन्। सो धारामा उल्लेखित पहिलो व्यवस्थापिका संसद बैठक बसेको 7 दिनभित्र सरकार गठन हुने प्रावधान अहिलेको अवस्थामा पनि लागू हुने नहुनेमा उनीहरूको अलमल छ।
एमाले र केही स्वतन्त्र कानुन व्यवसायी समेत यही प्रावधानमा अल्झिरहेका बेला नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीको भने अलि खरो तर्क छ। अब संक्रमणकालीन धारा 298 अनुसार खुरुखुरु नयाँ सरकार गठन प्रक्रिया सुरु हुन्छ, केही अस्पष्टता छैन, कोही अल्झनै पर्दैन। शनिबारको परामर्शमा समेत सहभागी अध्यक्ष केसीको तर्क छ, तर उनीसँग पनि साथ दिने प्रावधानलाई मिलाउने विकल्प भने छैन। सरकार पक्षधर र विरोधी दुवै खेमाका कानुन विज्ञले विकल्प पेश गर्न नसकिरहेका बेला पूर्व न्यायाधीश केसी भने आफूलाई मध्यधारमा उभ्याउँदै राष्ट्रपतिले सरकार गठनका आह्वान गरे बाधा नपर्ने धारणा राख्छन्। उनका अनुसार त्यसका लागि सरकार गठन आह्वानमै संक्रमणकालीन व्यवस्था विद्यमान रहेको कुरालाई भने पृष्ठभूमिमा जोडिनुपर्नेछ। पूर्व न्यायाधीश केसीले सुझाएका बाटोमा नजाँदा पनि दलहरूका सामु सरकार गठनका लागि थुप्रै विकल्प बाँकी छन्। संविधानविद भीमार्जुन आचार्यको तर्कलाई मान्ने हो भने एकपटकलाई पेलेरै संविधान संशोधन नगरे समस्याको निकास निस्कन सक्दैन। उनका अनुसार यसो गर्नलाई धारा 298 कार्यान्वयनको बाधा फुकाउन मन्त्री परिषदले राष्ट्रपति समक्ष सिफारिस भने गर्नुपर्नेछ। यो भनेको सो धारामा उल्लेखित पहिलो बैठक बसेको 7 दिनभित्र भन्ने प्रावधानका कारण नयाँ सरकार गठनमा परेको बाधा फुकाउनु हो। तर उनको यो रायमा अविश्वास प्रस्तावको सामना गरिरहेका प्रधानमन्त्री सहमत भने हुनुपर्छ। नयाँ सरकार गठनमा देखिएको संवैधानिक अडचन टार्न संसदले नै जबरजस्त नयाँ प्रधानमन्त्री निर्वाचनको प्रक्रिया अघि बढाउन सक्ने मत पनि एक थरीले राख्दै आएका छन्। वर्तमान प्रधानमन्त्रीले राजीनामा दिए या अविश्वासको प्रस्ताव पारित भए लगतै नयाँ प्रधानमन्त्रीको ठाडो प्रस्तावलाई सभामुखले निर्णयार्थ पेश गर्न सक्ने उनीहरूको तर्क छ। तर यसरी निर्वाचित भएको प्रधानमन्त्रीलाई राष्ट्रपतिले संवैधानिक आधार खोज्दै शपथ ग्रहण नगराउने खतरा देख्ने अर्का थरी जानकार पनि छन्। सरकार हट्न सक्ने तर नयाँ बन्नलाई स्पष्ट संवैधानिक व्यवस्था भने नरहेको वर्तमान अवस्थाको अन्तिम निकास सर्वोच्च अदालत हुने तर्क पनि अघि आएका छन्। एक थरी कानुन व्यवसायी अदालतबाट संवैधानिक व्याख्या खोज्न सकिने भन्दै अदालतमा रिट लिएर जाने तयारीमा छन्। तर यसो गर्न सरकार गठनको प्रक्रिया सुरु भएको हुनै पर्ने भएकाले गठन प्रक्रिया अघि यो प्रयास पनि उत्तम विकल्पका रूपमा देखिँदैन। प्रक्रिया सुरु भएपछि अदालतमा विवाद प्रवेश गराए पनि अदालत राजनीतिक र संसदको क्षेत्राधिकार भन्दै पन्छन सक्ने संवैधानिक इजलास गठन भइ नसकेकाले मुद्दा लम्बिने जस्ता सम्भावनाका कारण पनि यो बाटो उत्तम नहुने बार अध्यक्ष केसीको भनाइ छ। संक्रमणकाल अवधिभर एउटै सरकार बनाउने कल्पनाका आधारमा संविधान बनेकाले पनि नयाँ सरकार गठनको किचलो देखिएको हो। मुलुकलाई यसबाट निकास दिन प्रधानमन्त्री ओलीले संसद मार्फत राजीनामाको घोषणा गरी नयाँ सरकार गठनको मार्ग प्रशस्त मात्र गर्नुपर्ने छैन। सरकार गठन सम्बन्धी संविधानको धारा 298 कार्यान्वयनमा परेको बाधा फुकाउन उनैले राष्ट्रपतिलाई सिफारिस समेत गर्नुपर्नेछ। यसो भएमा मात्र सरकार गठनमा देखेको संवैधानिक किचलो हट्ने देखिन्छ। गैर जिम्मेवार बन्दै राजनीतिक दलहरू दलहरूको खिचातानीले खतरामा उपलब्धि। नयाँ सरकार गठनमा छ त संवैधानिक संकट, के होला निकास? आजको सन्दर्भ।